अटिजमले चाहिँ को धनी को गरिब को गाउँको को सहरको भनेर छुट्याउँदैन इक्वली सबैतिर एकै नाच छ तर हामी के अब अर्बनमा किन बढी देखेका छौँ भन्दाखेरि अर्बनको पपुलेसन पनि बढी छ बच्चाहरूमा चाहिँ जस्तै कति कुरा अहिले फिडिङ प्रब्लमहरू हुन्छ एकदम पिकी इटर हुन्छ होइन खानेकुराहरू एकदम सेलेक्टिभ हुन्छ बच्चा अलिक फरक हो अलिक ढिलो भन्ने त्यो कन्सेप्टमा चाहिँ विचार गर्नु पर्यो र त्यो डेफिसिट भएको सोसियल कम्युनिकेसन स्किललाई चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने मेन इम्पोर्टेन्ट कुरा इलन मस्कलाई एस्पार्गर सिन्ड्रोम छ कम्युनिकेसन इस्युज थियो होइन सबैजनासँग घुलमिल गर्दैन थियो भन्ने तर उसको जतिको रेडिकल थिङ्कर त सायदै अहिले कोही होला होइन आर अ डिफ्रेन्ट ब्रिड अफ ह्युमन रेस बिङ डेभलपमेन्टल पिडियाट्रिक्सको चाहिँ हामीले चाहिँ ओपिडी एटेन्डेन्स हेर्दाखेरि डेभलपमेन्टल क्लिनिकमा मात्रै अलमोस्ट 1/3 भनौँ न 30% जति चाहिँ अटिजम भएको बच्चाहरू नै आउँदो रहेछन् इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ दिन सक्यौँ बच्चालाई सिकायौँ कम्युनिकेसन स्किल्सहरू स्पिच थेरापीका फाउन्डेसनका कुराहरू चाहिँ हामीले सिकाउन थाल्यो भने चाहिँ बच्चाले फेरि सिक्दै पनि जान्छन् नसिक्ने भन्ने चाहिँ होइन For over 12 years, National Path Lab has set the benchmark for diagnostic excellence in Nepal, with 12 branches and 3 hospital-based labs across the country, including 2 NABL accredited and ISO 15189-2012 certified NPHL approved A category labs. We continue to deliver trusted and reliable services to our communities. Our newest state-of-the-art facility in Lalitpur marks a significant leap forward in diagnostics. Designed to reduce Nepal's dependency on international laboratories, this branch brings advanced testing capabilities right to your doorstep. Today, genetic testing has become increasingly relevant as advances in precision medicine target genetic abnormalities, the root cause of many diseases, including cancer. With focus on genetic testing, we now offer comprehensive services, including next-generation sequencing-based tests, karyotyping, and fluorescence in situ hybridization. And by enabling in-house testing for these advanced diagnostics, we are revolutionizing healthcare in Nepal. National Path Lab. Dr. Anil, thank you so much for coming. Thank you so much for inviting me in this podcast. म हाम्रो श्रोताहरूलाई अनि दर्शकहरूलाई चाहिँ सानो यो कन्टेक्स्ट दिइहालौँ डाक्टर अनिल चाहिँ हाम्रो डेभलपमेन्टल एन्ड बिहेभियरल पिडियाट्रिसियन हुनुहुन्छ अनि उहाँले प्रत्येक दिन यो डेभलपमेन्टल र बिहेभियरल रिलेटेड बच्चाहरूको कन्डिसन्सहरू चाहिँ उहाँले प्रत्येक दिन हेर्नुहुन्छ अनि त्यस पछाडि आज सिन्स हामी यही बिहेभियरल र डेभलपमेन्टल कन्डिसन्सहरूकै कुरा गर्न गइरहेका छौँ त्यही भएर मैले डाक्टर साहबलाई यहाँसम्म बोलाएँ यहाँसम्म आउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद अब बिङ अ पिडियाट्रिसियन अनि त्यस पछाडि हजुरको यो जुन फिल्ड छ होइन स्पेसली डेभलपमेन्ट र बिहेभियरमा हजुरले चाहिँ हेर्ने बच्चाहरू चाहिँ कस्तो कस्तो खालको बच्चाहरू चाहिँ हजुरको क्लिनिकमा अनि हस्पिटलमा आउनुहुन्छ के सिम्टम्सहरू लिएर पहिला त तपाईँलाई हाम्रो जीवनलाई चाहिँ धेरै धेरै धन्यवाद यो पोडकास्टमा बोलाइदिनु भयो र आई थिङ्क यो टाइमिङ पनि एकदम सही टाइमिङ जस्तो लाग्छ मलाई किन भन्दाखेरि यो अप्रिल महिना भनेको चाहिँ यो अटिजम अवेरनेस मन्थ पनि हो 2 अप्रिल चाहिँ हामी अटिजम अवेरनेस डे भनेर भन्छ होल मन्थलाई चाहिँ वी सेलिब्रेट एज अ अटिजम अवेरनेस मन्थ सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क यो पोडकास्ट आई थिङ्क इट्स मोर रिलेभेन्ट जस्तो लाग्छ अब जहाँसम्म चाहिँ मैले कस्तो बिरामी हेर्छु मेरो क्लिनिकमा भनौँ अथवा जहाँ अस्पतालमा म जहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ काम गर्छु त्यो सन्दर्भमा मैले भन्दाखेरि किन भन्दाखेरि एउटा डेभलपमेन्टल पिडियाट्रिसियन भए तापनि जस्तो अरू धेरै खालका बच्चाहरू चाहिँ हेरिरहेकै हुन्छौँ हामीले चाहिँ तर धेरै आफ्नो स्पेसियालिटी चाहिँ डेभलपमेन्टल पिडियाट्रिक्स भएको हिसाबले चाहिँ बच्चाको विकास सम्बन्धी समस्या भएको बच्चाहरू नै धेरै हेरिरहेको हुन्छु मैले अब त्यसमा चाहिँ धेरै देखिने भनेको चाहिँ अब यो अटिजमको बच्चाहरू चाहिँ हुन त यो रेफरल सेन्टर भएर पनि होला धेरै अटिस्टिक बच्चाहरू रेफर भएर आउँछन् र उनीहरूकै कन्सल्टेसन त्यही बच्चाहरूलाई हेर्ने हुन्छ त्यो बाहेक पनि अब अरू डेभलपमेन्टल प्रब्लम जस्तै सेरेब्रल पाल्सी अथवा अरू कुनै सिन्ड्रोम्स जेनेटिक सिन्ड्रोम्सहरू डाउन सिन्ड्रोमहरू अनि यस्तै चिजहरू अरू डेभलपमेन्टल मेटाबोलिक डिजिजहरू अरू चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटीका कुराहरू कति कुराहरू बिरामीहरू देखिन्छन् त्यस्तै
अब अरू बिहेभियरल प्रब्लम जस्तै एडिएचडीका बिरामीहरू, इन्टेलेक्चुअल डिसेबिलिटी, यो कुराहरू छ, भेराइटिज छ हेर्ने केसेसहरूमा। तर चाहिँ धेरै जस्तो अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर एएसडी चाहिँ बढी नै हो कि जस्तो लाग्छ। र हालसालै एउटा अध्ययन पनि हाम्रो अस्पतालमा एउटा सानो अध्ययन जस्तो गरेको थियो, त्यसमा चाहिँ हाम्रो डेभलपमेन्टल पिडियाट्रिक्सको चाहिँ हामीले चाहिँ ओपिडी एटेन्डेन्स हेर्दाखेरि डेभलपमेन्टल क्लिनिकमा मात्रै अलमोस्ट 1/3 भनौँ न 30% जति चाहिँ अटिजम भएको बच्चाहरू नै आउँदो रहेछन् कि भन्नाले अलमोस्ट इट्स अ बिग बर्डन। यसको अर्थ यो होइन कि अटिजम चाहिँ एकदमै धेरै हो भन्ने त होइन, तर रेफरल सेन्टर भएको हिसाबले चाहिँ त्यो चङ्क अफ जुन डेभलपमेन्टल प्रब्लम हुने बच्चाहरूमा चाहिँ अटिस्टिक बच्चाहरू धेरै नै छन्। ओके, भन्नाले बिहेभियरल र डेभलपमेन्टल इस्युज भएको बच्चाहरूको स्पेक्ट्रम एकदम वाइड छ, राइट फ्रम कन्जेनिटल एब्नर्म्यालिटिज भएको बच्चाहरू, सिन्ड्रोमिक बच्चाहरूदेखि लिएर अनि अटिजम भएको बच्चाहरूसम्म भयो होइन। अनि त्यसमा चाहिँ हजुरले चाहिँ भनेअनुसार चाहिँ अटिजमको त्यसमा त्यसले चाहिँ धेरै हिस्सा ओगटेको छ, एराउन्ड 30% केसेसहरू चाहिँ अटिजम स्पेसलाइज क्लिनिकको डाटा, स्पेसलाइज क्लिनिक्सको डाटा भएर। ओके, सो त्यही भएर आज हामी अटिजमकै बारेमा अलिकति इनडेप्थमा होइन 101 सुरुदेखि एकदम बेसिकदेखि नै अटिजमको कुरा गरौँ। किन भन्दाखेरि हाम्रो डे टु डे लाइफमा पनि अनि त्यस पछाडि हामीले हाम्रो समाजमा हेर्दाखेरि पनि होइन यो अटिजम अहिले बढिरहेको जस्तो देखिन्छ होइन। अनि स्पेसल्ली मैले आफूले फिल गरेको चाहिँ मेरो धेरैजना डक्टर साथीहरूको बच्चा बच्चीलाई अटिजम छ। अनि त्यो पेरेन्ट्सहरू जो चाहिँ यहाँबाट एब्रोड जानुभयो, विदेश जानुभयो, अनि त्यहाँ बच्चा पाउनुभयो, त्यहाँको बच्चाहरूलाई एकदम धेरै अटिजमको उहाँहरूले उहाँहरूको बच्चाहरूमा देखिरहेको छ होइन। त्यही भएर यसको बारेमा धेरै मान्छेलाई थाहा पनि छैन, इभन डक्टर्सहरूलाई पनि त्यति लाइक पिडियाट्रिसियनलाई त थाहा हुने भइ नै हाल्यो, पिडियाट्रिसियन बाहेक अरू डक्टरहरूलाई पनि यसको बारेमा चाहिँ त्यति धेरै हुन्छ नि जति नलेज हुनुपर्ने त्यति छैन होइन। त्यही भएर चाहिँ लेट्स डाइभ इन्टु अटिजम। अब सिम्पल एउटा लेम्यानले बुझ्ने भाषामा हजुरले भन्नु पर्दाखेरि चाहिँ अथवा चाहिँ एउटा 10 क्लासमा पढ्ने बच्चालाई यदि बच्चाले हजुरलाई चाहिँ अटिजम के हो भनेर सोध्यो भने हजुरको त्यसमा उसलाई कसरी सम्झाउनुहुन्छ अटिजम भनेको के हो भनेर? अब यो अटिजम एउटा चाहिँ हामी यसलाई चाहिँ के न्युरो डेभलपमेन्टल प्रब्लम भन्दछौँ, नसाको विकास सम्बन्धी समस्या हो जुन साना बच्चाहरूमा देखिन्छ। र चाहिँ यसमा चाहिँ मुख्य समस्या हुने भनेको चाहिँ बच्चाहरूमा चाहिँ सञ्चार अथवा कम्युनिकेसन अथवा शब्द प्रयोग गरेर होस् वा अथवा नन भर्बली भनौँ न इसारा प्रयोग गरेर गर्ने कुराहरूमा चाहिँ कठिनाइ हुन्छ। आफ्नो कम्युनिकेसनको स्किल्सहरूमा चाहिँ यसले चाहिँ एफेक्ट गरिरहेको छ। मेन प्रब्लम चाहिँ त्यो हो यसमा चाहिँ। ओके, भनेपछि अटिजम भनेको चाहिँ यस्तो बच्चा जसले चाहिँ राम्रोसँग कम्युनिकेट गर्न सक्दैन, चाहे त्यो भर्बल्ली होस् चाहे त्यो नन भर्बल्ली होस्। ओके, अब यसको सिनेरियो भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ वर्ल्ड वाइड अनि नेपालमा यसको के छ, यसको ग्राभिटी अफ सिचुएसन होइन, इन टर्म्स अफ नम्बर अनि इन टर्म्स अफ यसले पुर्याइरहेको क्षति भनौँ एउटा फ्यामिलीलाई। यो अटिजम स्पेक्ट्रम डिसअर्डर चाहिँ ग्लोबली इट्स अ ग्लोबल प्रब्लम हो होइन, यहाँ नेपाल मात्रै होइन संसारभरि नै यसको प्रिभलेन्स चाहिँ बढेर गएको देखिन्छ। हजुर, अब संसारमा हेऱ्यो भने ग्लोबल डाटा हेऱ्यो भने चाहिँ 0.5 to 1% अफ द पपुलेसन ह्याज अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छ। भनेको ओभरअल पपुलेसनलाई कि पिडियाट्रिक पपुलेसन? ओभरअल पपुलेसन होइन, इट्स अ बिग बर्डन। त्यही हिसाबले चाहिँ त्यो डाटा चाहिँ नेपालमा एक्स्ट्रापोलेट गर्दाखेरि अथवा यहाँका चाहिँ अटिजमसँग काम गर्ने सङ्घ संस्थाहरूले गरेको अध्ययनमा हेर्दाखेरि नेपालमा चाहिँ 3.5 देखि 4 लाख बच्चाहरू चाहिँ अटिस्टिक बच्चाहरू छन् भन्ने चाहिँ अनुमान छ। तर हामी कहाँ चाहिँ त्यस्तो भनौँ न एउटा फर्मल स्टडी अथवा अध्ययनहरू त्यस्तो भएको छैन जसले चाहिँ यो हिसाबले चाहिँ हाम्रो डाटा नेसनल डाटा चाहिँ यति छ भनेर भन्नलाई चाहिँ अध्ययन नभएको हिसाबले चाहिँ एक्ज्याक्ट डाटा चाहिँ छैन। तर चाहिँ मोटामोटी चाहिँ एउटा इस्टिमेट चाहिँ हाम्रो त्यही 3.5 देखि 4 लाख चाहिँ अटिस्टिक पेसेन्टहरू बच्चाहरू छन् भन्ने हो। भन्नाले वर्ल्ड सिनेरियोमा चाहिँ होल वर्ल्डको 0.1% पपुलेसन चाहिँ 0.5 to 1%, 0.5 to 1%। कुनै राष्ट्रमा 1% होला, कुनैमा 0.5 होला, तर त्यो रेन्ज चाहिँ त्यो हुन्छ।
ओहो, भनेपछि त ग्रेभिटी सिचुएसन त एकदमै गम्भीरै रहेछ होइन। हो अनि नेपालमा चाहिँ 5 लाखजना एराउन्ड मोटामोटी 5 लाख 4 लाख हाराहारी 4 लाख हाराहारी भनेपछि त एउटा सानो सानो जिल्ला बराबरकै जिल्लाको पपुलेसन बराबरकै बच्चाहरू अटिस्टिक। बच्चा भन्नाले यसमा त सबै बच्चादेखि लिएर अहिलेसम्म जो डायग्नोज डायग्नोज अहिलेसम्म डायग्नोज भएकोहरू चाहिँ 4 लाख है। ओहो 4 लाख भनेपछि त मैले त इमेजिन नै गरेको थिइनँ त्यति धेरै होलान् भनेर। लाइक नेपालमा समस्या त छ थाहा थियो, तर यति गम्भीर समस्या भन्ने चाहिँ मैले आकलन नै गरेको थिएन। अब यो तपाईँले अमेरिकामा हेर्नु भने 1 in 35 हुन्छ, प्रत्येक 35 जनामा एउटा चाहिँ अटिजम हुन्छ भन्ने आँकडा डाटा छ। ओहो ओहो भनेपछि त सिचुएसन गम्भीर छ त थाहा थियो, तर यति गम्भीर भन्ने त ओहो। अनि अब नेपालमै 4 लाख भन्नुभयो होइन। नेपालमा चाहिँ अब इट्स अ मिक्सचर अफ रुरल र अर्बन एरिया। रुरल एरिया नै बढी छ होइन अर्बनभन्दा। भनेपछि जुन एउटा जुन हाम्रो जनमानसमा जुन कन्सेप्ट छ अटिजम भनेको चाहिँ अलिकति अर्बन प्यारेन्ट्सहरूमा होइन, अनि अर्बन एरियाजहरूमा अनि वेल टु डु फ्यामिलिजहरूमा यो बढी हुन्छ भन्ने जनमानसमा चाहिँ यो छ होइन। तर यो होइन जस्तो लाग्यो हजुरको कुरा सुन्दाखेरि चाहिँ, किन भन्दाखेरि 4 लाख त पुग्दैन अर्बनले मात्रै काउन्ट गर्दाखेरि, त्यसमा रुरल त आउनै पर्यो। यो अटिजमले चाहिँ को धनी को गरिब को गाउँको को सहरको भनेर छुट्याउँदैन, इक्वली सबैतिर एकै नाच छ। तर हामी के अब अर्बनमा किन बढी देखिएको छ भन्दाखेरि अर्बनको पपुलेसन पनि बढी छ होइन। रुरल एरियाजमा पपुलेसन कम छ, त्यही भएर त्यहाँ कम देखिने हो। त्यही अनुपातमा चाहिँ यहाँ पपुलेसन धेरै भएको हिसाबले चाहिँ अर्बन एरियामा चाहिँ बढी देखेको कारण चाहिँ त्यो हो। तर त्यसको चाहिँ भनौँ न यो चाहिँ डिजिज अफ अब यो वेल टु डु फ्यामिली अथवा चाहिँ यो रिचहरूको अथवा सहरको अवस्था रोग अथवा अवस्था होइन यो। सबैलाई एकै नाचले सबैले यसले चाहिँ असर गर्न सक्छ। फरक यति हो कि चाहिँ जस्तै अर्बन एरियामा अलिकता मेट्रोपोलिटन सिटिजहरूमा चाहिँ जुन बच्चाहरूले जुन पहिला हामीले जुन सानोमा जुन अनुभव गर्थ्यौँ नि, एउटा सोसियल इन्भाइरोमेन्ट, प्ले, कम्युनिकेसनको चाहिँ वातावरण होइन, त्यो चिजहरू चाहिँ कम छ। जबकि त्यो अब चाहिँ अलिकति गाउँमा गयो भने बच्चाहरू दौडिने खेल्ने होइन एउटा जुन इन्भाइरोमेन्ट छ, त्यो इन्भाइरोमेन्टल फ्याक्टरले केही न केही रोल चाहिँ प्ले गरेको हुन्छ। तर चाहिँ कम्प्लिटली यो अर्बनको समस्या हो भनेर चाहिँ भन्न मिल्दैन। ओके, त्यही त होइन कुरा गर्दाखेरि पनि होइन, अब मान्छेहरू कुरा सुन्दाखेरि पनि अहिले अटिजम किन बढी भइरहेछ भन्दाखेरि पहिला पहिला मान्छेहरू चाहिँ कम्पाउन्ड फ्यामिलीमा बस्थे होइन, काका काकी जोस् बच्चा घरमा एक्लै कहिले पनि हुँदैन थियो होइन। जहिले पनि उसलाई उसँग कुरा गर्नलाई उसँग कम्युनिकेट गर्नलाई घरको कोही न कोही होइन भइ नै राखेको हुन्थ्यो होइन। धेरैजना मान्छेहरूको बिचमा हुर्केको बच्चामा चाहिँ अटिजम हुने चान्सेसहरू कम हुन्छ। र जस न्युक्लियर फ्यामिलिजहरूमा होइन जहाँ चाहिँ बच्चा दिनभरि एउटा मेडको भरमा छोडिन्छ होइन, अनि मेडलाई पनि त त्यस्तो धेरै रेस्पोन्सिबिलिटी त हुँदैन बच्चालाई लिएर, ऊ त काम गर्न आएको उसको जब हो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अर्बनमा चाहिँ अलि बढी हो कि भन्ने चाहिँ त्यस्तो बुझाइ चाहिँ मैले चाहिँ त्यसरी बुझाएको थिएँ। त्यसले चाहिँ कम्प्लिकेट गर्छ कुराहरू। कम्युनिकेसन भनेको त एउटा स्किल हो नि त, सञ्चार गर्ने भनेको त स्किल हो। कसैको स्किल राम्रो हुनसक्छ, कसैको चाहिँ कम हुनसक्छ। जसको कमजोरी छ त्यसलाई त बढी इन्भाइरोमेन्ट बढी कम्युनिकेट गर्नु पऱ्यो। त्यो इन्भाइरोमेन्ट नभएपछि अटोमेटिकली जति चाहिँ प्रोग्रेस हुनु पर्थ्यो त्यो नहोला भन्ने हो। ओके, अब अर्को के कुरा गर्न चाहेँ मैले हजुरसँग भन्दाखेरि, जब कोही बच्चा अटिजम भनेर डायग्नोसिस हुन्छ होइन, डायग्नोसिस भइसके पछाडि प्यारेन्ट्सले इन्ट्रोस्पेक्टिभली अथवा आफूभित्र फर्केर उनीहरूले विचार गर्दाखेरि चाहिँ मेरै कारणले गर्दाखेरि त भएको होइन, मेरै ब्याड प्यारेन्टिङले गर्दाखेरि त भएको होइन भन्ने चाहिँ एउटा गिल्ट चाहिँ जहिले पनि एउटा प्यारेन्टमा आउँछ जस्तो लाग्छ मलाई। मैले आएको पनि देखाएको छु होइन। अनि त्यो गिल्टले गर्दाखेरि उनीहरू चाहिँ एक हिसाबले चाहिँ हुन्छ नि उनीहरूको मेन्टल हेल्थमा त्यसले समस्या हो भने होइन, एउटा एकातिर त बच्चालाई एउटा अवस्था छ, त्यसमाथि अनि पेरेन्टको पनि मेन्टल स्ट्याटस लो हुँदै जाने होइन। अब यो ब्याड प्यारेन्टिङ एउटा यो स्टेटमेन्ट चाहिँ यो मिथ हो कि फ्याक्ट हो होइन, के प्यारेन्टिङले गर्दाखेरि बच्चामा अटिजम हुन्छ त? र जस्तै मैले पनि अब जस्तै अस्पतालमा क्लिनिकहरूमा चाहिँ बच्चाहरू हेर्दाखेरि चाहिँ धेरैजना अभिभावकहरूले चाहिँ मैले बच्चासँग धेरै बोलिनँ खेलिनँ
कोठामै भयो अथवा चाहिँ बढी मोबाइल टिभी देखाएँ, हजुर मेरो गल्तीले गर्दाखेरि चाहिँ त भएको होइन भन्ने जुन एउटा जनमानसमा एक किसिमको त्यो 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 अनुभूति अथवा त्यो फिलिङ अथवा त्यो प्रश्न चाहिँ सधैँ रहिरहेको छ। तर म के भन्छु भन्दाखेरि त्यो चाहिँ यो प्यारेन्टिङ हामीले यसो गरेर हाम्रो गराइले यो चिज भएको चाहिँ होइन। किन भन्दाखेरि अटिजम भनेको चाहिँ अब प्यारेन्टिङ भन्दा पनि यो त यो जन्मजात आउने कुराहरू हो होइन। कतिवटा चाहिँ अब एक सन्दर्भमा चाहिँ मैले के भन्छु भन्दाखेरि जस्तै अटिजम किन हुन्छ भन्ने कुराहरू धेरै कुराहरू थाहा छैन। वाट इज द कज अफ अटिजम, वाइ द अटिजम स्पेक्ट्रम डिसअर्डर ह्यापन्स भन्ने कुराहरू त्यसको अहिलेसम्म कज एकिन कज थाहा नभएको हिसाबले चाहिँ तर धेरै जसो केसमा चाहिँ त्यो केही न केही जेनेटिक अन्डरपिनिङ चाहिँ जेनेटिक फ्याक्टर्सहरू त्यसले केही न केही रोल प्ले गरिरहेछ भन्ने चाहिँ एउटा चाहिँ धेरैवटा अध्ययनबाट चाहिँ देखिएको छ। तर कुनै पनि एउटै चिजले गर्दाखेरि यो चिज भएको होइन, त्यो बाहेक अरू वातावरणीय प्रभावहरू हुन्छ। यो सबै कुराहरूले गर्दाखेरि अटिजम हुने हो। तर चाहिँ के भने बच्चासँग आमा बाबु नबोलेर अथवा चाहिँ राम्रोसँग प्यारेन्टिङ नगरेर अथवा चाहिँ धेरै स्क्रिन हेरेर टिभी हेरेर अटिजम हुने चाहिँ होइन होइन। त्यो चाहिँ बच्चाले जन्मजातै लिएर आएको चिज हो। तर यति कुरा हो कि कोही बच्चा अटिजम हुने बच्चा छ तर चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ अलिकति कम्युनिकेसन स्किल्सहरूमा चाहिँ बच्चाहरूलाई सिकाउन थाल्यौँ, त्यसमा काम गर्न थाल्यौँ भने चाहिँ डेफिनेटली चाहिँ यो बच्चाहरूको चाहिँ कम्युनिकेसन चाहिँ बेटर चाहिँ हुँदै जान्छ है। त्यो चाहिँ एकदम फल्स मिथ हो जुन तपाईँले भन्नुभयो ब्याड प्यारेन्टिङ एन्ड अटिजम इट्स अ फल्स स्टेटमेन्ट हो। ओके, भनेपछि हजुरले भनेअनुसार चाहिँ अटिजम भनेको एउटा जेनेटिक कन्डिसन लिएर बच्चा आउँछ अनि त्यसपछि त्यसमा इन्भाइरोमेन्टल जुन इन्फ्लुएन्सेसहरू हुन्छ त्यसको आउटकम भनेको चाहिँ अटिजम हो भनेर भन्नुभयो होइन। अब यसमा यो जुन जेनेटिकको बारेमा त अलिक पछि कुरा गरौँला होइन, कस्तो खालको के हो भनेर। तर जुन इन्भाइरोमेन्टल एस्पेक्टको कुरा छ नि यसमा इन्भाइरोमेन्टल रोल चाहिँ के हुन्छ, लाइक के कारणहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ एउटा जेनेटिकल्ली फ्रजाइल भनौँ न एक हिसाबले होइन, अथवा चाहिँ एउटा जेनेटिकल्ली प्रिडिस्पोज्ड बच्चा चाहिँ अटिजम भएर ल्यान्ड अप गर्छ। यो इन्भाइरोमेन्टल फ्याक्टर्स धेरै छन् होइन। जस्तै कतिवटा इन्भाइरोमेन्टल फ्याक्टर्सहरू चाहिँ वातावरणीय प्रभावहरू प्रेग्नेन्सीको बेलामा हुन सक्छन्। कति चाहिँ बच्चा जन्मिने लेबरको बेलामा अथवा जन्मिने प्रक्रियामा चाहिँ कतिवटा फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ इम्प्याक्ट गरे हुन्छ अथवा बच्चा जन्मिसकेपछि पनि कतिवटा चाहिँ चिजहरूले चाहिँ यो चिजहरू गर्न सक्छ, त्यसलाई कम्प्लिकेट गर्न सक्छ। जस्तै प्रेग्नेन्सी रिलेटेड इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको चाहिँ जस्तै प्रेग्नेन्सीमा जस्तै एक्जाम्पलको लागि मदरलाई कुनै सङ्क्रमण भयो, इन्फेक्सन भयो होइन, जस्तै कन्जाइटल इन्फेक्सन्सहरू हुनसक्छ होइन, अथवा चाहिँ प्रेग्नेन्सीको बेला टर्च इन्फेक्सन्सहरू भयो होइन, टर्च इन्फेक्सन्सहरू हुन्छ। अथवा चाहिँ मदरमा चाहिँ कुनै औषधिहरूको चाहिँ मेडिकेसनहरूको चाहिँ प्रयोग भयो, जस्तै एन्टिइपिलेप्टिक ड्रग्सहरू जस्तै सोडियम भ्याल्पोरेट होइन, अब त्यस्तै अरू औषधिहरू त्यस्तो भयो। त्यस्तै अरू पनि कति कुराहरू चाहिँ जस्तै मेन्टल हेल्थ इस्युजका कुराहरू छन्। जस्तै मदरमा चाहिँ ड्युरिङ द टाइम अफ प्रेग्नेन्सी होइन, अब त्यो चाहिँ अलि एङ्जाइटी डिप्रेसन यो मेन्टल हेल्थका कुराहरूमा नि अलिकति तलमाथि छ होइन। त्यो मदरमा त्यो इस्युजहरू छ, ती समस्याहरू छन् भने त्यसको इम्प्याक्ट चाहिँ बच्चामा हुन्छ भन्ने एउटा चिज भयो। त्यो चाहिँ स्टार्टिङदेखि नै लाइक फ्रम द भेरी फर्स्ट ट्राइमेस्टर ओन्ली कि लास्ट भेरी फर्स्ट ट्राइमेस्टर होइन। त्यो बाहेक पनि अब जस्तै इन्भाइरोमेन्टको बेला इन्भाइरोमेन्टल फ्याक्टर्सको कुरा गर्दै कति कुरा यो इन्भाइरोमेन्टल पोल्युसनको कुराहरू अहिलेको चाहिँ यो युगमा चाहिँ हामी त यो पुरै पोल्युटेड इन्भाइरोमेन्टमा छौँ। हामीले फेर्ने सास पोल्युटेड छ होइन, हेभी मेटल्सहरू छ, खानेकुराहरूमा पोल्युसन त्यस्तै छ, हेभी मेटल्सहरू छ, पेस्टिसाइड्सहरू छ। यो सबै कुराहरू इन्भाइरोमेन्टल त्यो कुराहरू प्रेग्नेन्सीको बेलामा अथवा इभन बच्चा जन्मिसकेपछि पनि ती चिजहरूसँग एक्सपोज भयो भने त्यसले चाहिँ प्रिडिस्पोज गर्न सक्छ भन्ने हाइपोथेसिस हो। होइन त्यस्तै जस्तो म्याटर्नल ओबेसिटी प्रिक्लेम्सियाहरू भयो भने जस्तै अरू तपाईँले भनेको एकदमै ठिक हो। म्याटर्नल इलनेसहरू ड्युरिङ प्रेग्नेन्सी प्रिक्लेम्सिया भयो, जेस्टेसनल डायबिटिज भयो, ओबेसिटीको कुराहरू भयो, यो सबै हाइपोथेसिसका कुराहरू यिनीहरू चाहिँ रिस्क फ्याक्टर्सहरू हो होइन, यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ भन्ने कुराहरू। जस्तो यो पनि इन्भाइरोमेन्टमा काउन्ट भयो, इन्भाइरोमेन्टमा काउन्ट छ। जस्तै बर्थ प्रोसेसकै कुराहरू गर्दाखेरि चाहिँ
जस्तै बच्चा महिना नपुगी जन्मियो प्रिम्याच्योर डेलिभरी प्रिम्याच्योर डेलिभरी अन्त बच्चा जन्मिसकेपछि यावत समस्याहरू चाहिँ देखियो जस्तै बच्चा निसासिनु पेरिनेटल एस्पेक्सिया पेरिनेटल डिप्रेसन होइन त्यसपछि आएर हाइपोग्लाइसेमिया नियोनेटल जन्डिस होइन अरू सेप्सिसका कुराहरू भयो इन्टेन्सिभ केयर चाहिने कन्डिसन्सहरू भयो मेनिन्जाइटिस भयो यो सबै कुराहरू चाहिँ किनभने यसले चाहिँ इम्प्याक्ट डेभलपिङ ब्रेनलाई चाहिँ इम्प्याक्ट गर्छ किन भन्दाखेरि सबै बच्चाहरू चाहिँ ट्रिलियन्स अफ न्युरोन्स लिएर जन्मे आउँछ होइन तब त्यो हामी चाहिँ 1000 गोल्डन डेज भनेर भन्छ सुनौला हजार दिन एट द टाइम अफ कन्सेप्सनदेखि 2 इयर्ससम्म त्यो न्युरोन्स त छ तर त्यो त डेभलप हुनु पऱ्यो नि त नम्बर छ तर त्यसको फङ्सनालिटी अथवा त्यसको म्याचुरेसन हुने बेलामा चाहिँ यस्तै फ्याक्टर्सहरूले चाहिँ प्रब्लम गऱ्यो भने चाहिँ अटिजम हुने रिस्क चाहिँ बढेर जान्छ अनि त्यही भएर अर्को जन्मिसकेपछि हुने ठुलो इन्भाइरोमेन्टल फ्याक्टर भनेको चाहिँ त्यो होमको इन्भाइरोमेन्ट अथवा जस्तै अब बच्चासँग कतिको कम्युनिकेसन हामीले गरिरहेछौँ होइन अब त्यो ल्याङ्ग्वेज रिच इन्भाइरोमेन्ट हो होइन बच्चासँग सञ्चार गर्ने बोल्ने यो कुराहरू कतिको चाहिँ त्यो होम सेटिङमा चाहिँ घरको वातावरणमा त्यो चिज पाइरहेछ कति कुराहरू यो सन्दर्भमा चाहिँ स्क्रिन टाइमका कुराहरू होइन मोबाइल युजका कुराहरू त्यसले इम्प्याक्ट गर्ने कुराहरू यहाँ आएर गाँसिन आउँछ त्यसले गर्दाखेरि यो सबै इन्भाइरोमेन्टल फ्याक्टर्स हो किन भन्दाखेरि यो सुरुको 2 वर्ष चाहिँ हामीले त्यो अप्टिमम इन्भाइरोमेन्ट दिएनौँ भने के हुन्छ नि हाम्रो चाहिँ त्यो जस्तो ब्रेनको चाहिँ साइनाप्सहरू चाहिँ डेभलप हुँदै जाने हो यो टाइममा नम्बर त छ जन्मिँदाखेरि यथेष्ट नर्मल छ पर्याप्त नम्बर छ न्युरोनको तर जति यो न्युरोनको बिचमा न्युरोन बिचको साइनाप्स हुन्छ त्यो साइनाप्स जति भयो त्यति चाहिँ डेभलप हुँदै जाने हो अब मैले बच्चाले त्यो कम्युनिकेट गर्ने वातावरण भएन भने चाहिँ के हुन्छ नि त्यो साइनाप्स नभएको चाहिँ न्युरोन्सहरू स्टार्ट्स प्रुनिङ त्यो खिएर जान्छ अनि त्यसले गर्दाखेरि के हुन्छ त्यो विकास चाहिँ हुन पाउँदैन अनि त्यसले गर्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट सुरुको 2 वर्ष चाहिँ जुन बेलामा चाहिँ ब्रेन डेभलप हुने हो त्यो बेलामा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सको चाहिँ ठुलो रोल हुन्छ र जेनेटिक फ्याक्टर्स त सधैँ नै छ जस्तै त्यो जिन नै त्यो अलिकता भने प्रब्लम छ भने छ त्यसले त इफेक्ट गर्ने नै भयो त्यहाँ माथि पनि इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि रोल प्ले गर्छ होइन जस्तै जेनेटिक डिजिजहरू हुन्छ कति जस्तै इभन डाउन सिन्ड्रोमकै कुरा गर्दाखेरि हामीले चाहिँ 30% डाउन सिन्ड्रोममा चाहिँ अटिजम हुनसक्छ भन्ने होइन जस्तै अर्को फ्रेजाइल एक्स सिन्ड्रोमको हुन्छ अलमोस्ट 50%मा चाहिँ हामी चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भन्छौँ अरू त्यस्तै धेरै सिन्ड्रोम्सहरू छन् जसमा चाहिँ अटिजमसँग रिलेटेड सिम्पटम्सहरू चाहिँ देखिन सक्छ सो कुनै क्रोमोजोमल एब्नर्म्यालिटिजहरू छ अनि त्यसमा चाहिँ अटिजम सँगसँगै पनि आउन सक्ने भयो आउन सक्छ त्योसँग कोएक्जिस्ट भएर आउन सक्छ तर अटिजम नै गराउने यो फल्ना जिनले चाहिँ अटिजम गराउँछ भन्ने त्यस्तो जिन छैन अहिलेसम्म स्टडिजहरूमा 800-900 चाहिँ जिन्सहरू डाइरेक्टली रिलेटेड विथ अटिजम भन्ने छ तर त्यो अटिजमको कज चाहिँ होइन त्यो जेनेटिक चेन्जेसहरू चाहिँ भनौँ न नोट गरेका छन् जेनेटिक सिक्वेन्सिङ गर्दाखेरि अथवा चाहिँ क्रोमोजोम माइक्रोएरेहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ के छ त्यो जेनेटिक चेन्जेसहरू चाहिँ नोट गरेको अटिस्टिक बच्चाहरू ती जिनहरू छन् तर चाहिँ पिन पोइन्ट जस्तै हामीले डाउन सिन्ड्रोममा चाहिँ ट्राइजोमी 21 ले हुन्छ भन्छौँ नि त्यो त एउटा पिन पोइन्ट होइन त्यस्तो कज चाहिँ अटिजमको हकमा चाहिँ लागु हुँदैन त्यही भएर यो अटिजमको केसमा चाहिँ जब हामी होल एक्सोम सिक्वेन्सिङ गर्छौँ त्यो चाहिँ अरू कन्डिसनहरू रुल आउट गर्नको लागि पनि इम्पोर्टेन्ट हुने भयो होइन त्यस पछाडि अब अटिजमसँग रिलेटेड जति पनि जिन्सहरू अहिलेसम्म डिस्कभर भएको छौँ त्योसँग म्याच हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नको लागि पनि होल एक्सोम सिक्वेन्सिङ चाहिँ गर्न जरुरी भयो होइन ओके अब मैले चाहिँ हजुरलाई मेरो एउटा पर्सनल एक्सपिरियन्स सुनाउँछु होइन मेरो एकजना साथीको बच्चा त्यो बच्चा चाहिँ लगभग 1-1.5 वर्षसम्म चाहिँ उसको डेभलपमेन्टल जति पनि माइलस्टोन्सहरू छन् होइन स्पेसल्ली यो सोसल माइलस्टोनहरू त्यो चाहिँ मिट भइरहेको थियो त्यो सरपास नै भइरहेको थियो अनि त्यो बेलासम्म चाहिँ के थियो भन्दाखेरि उसले एकजना मेड राखेको थियो होइन अब हस्बेन्ड वाइफ दुवैजना डक्टर्स दिनभरि उनीहरू चाहिँ आफ्नो काममा जाने अनि दिनभरि त्यो बच्चा चाहिँ मेडसँग अब फ्यामिलीको बुवाआमासँग भन्दा बेसी चाहिँ अब त्यो मेडसँग उसले टाइम स्पेन्ड गर्थ्यो होइन अनि त्यो मेड चाहिँ एकदमै
कुरा गर्ने कि एकदम उसलाई जतिखेर पनि कुरा गर्नुपर्ने अनि एकदमै टकेटिभ मेड। अनि केही कारणले गर्दाखेरि त्यो द्याट मेड लेफ्ट। अनि जुन उसले नयाँ मेड हायर गर्यो त्यो मेड चाहिँ हजुरको एकदमै कम कुरा गर्ने अनि आफ्नो कामसँग काम राख्ने, त्यो बाहेक चाहिँ बच्चाको लागि स्पेसल भनेर खासै केही नगर्ने होइन। अनि त्यो हुँदाखेरि बच्चामा अचानक त्यो जुन उसको माइलस्टोन्सहरू ट्याक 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 मिट भइरहेको थियो होइन, अब बिस्तारै त्यो माइलस्टोन्सहरू मिट कम भन्नाले त्यो घट्न थाल्यो। अनि बच्चा चाहिँ आई कन्ट्याक्ट उसको कम हुन थाल्यो अनि ठ्याप्पै बोल्न बन्द भयो। बोल्न जोस् राम्रोसँग बाइसिलेबस होइन जोस् वर्ड्सहरू राम्रोसँग बोलिरहेको थियो तर ठ्याप्पै वर्ड्सहरू बोल्नै बन्द भयो। अनि त्यस पछाडि त्यहाँ पिडियाट्रिसियन्सहरूलाई देखाउँदाखेरि यो चाहिँ अब रिग्रेसिभ चेन्जेसहरू भएको हो, यो अटिजम स्पेक्ट्रम डिसअर्डर भित्रै पर्ने कन्डिसन हो होइन। अनि हालसालै केही इन्भाइरोमेन्टमा केही चेन्ज भएको थियो कि थिएन भनेर सोद्धाखेरि चाहिँ उनीहरूले त्यही मेडको कुरा चेन्ज भएको कुरा गरे होइन। अनि त्यसपछि दे वेन्ट फर स्पिच थेरापी एन्ड अल काइन्ड अफ थेरापी। त्यस पछाडि अनि बच्चा बिस्तारै अनि उनीहरूले पनि आफूले पनि धेरै टाइम दिन थाले बच्चालाई होइन। त्यस पछाडि बच्चा चाहिँ ग्रेजुअल्ली उसकोमा चाहिँ इम्प्रुभमेन्ट हुन थाल्यो होइन। यस्तो खालको एक्सपिरियन्स भएको केसेसहरू चाहिँ हजुरले कतिको हेर्नु भएको छ होइन। अनि त्यस पछाडि यो त्यो मेडकै कारणले गर्दाखेरि भएको हो भन्ने जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि। तर यो सिनेरियोमा चाहिँ केस सिनेरियोमा चाहिँ हजुरको यसमा हजुरको टेक चाहिँ के छ यसमा? अब यो कमन अटिजमको कमन प्रेजेन्टेसन हो यो चाहिँ। जस्तै कमन त नभनौँ तर 1/3 बच्चाहरूमा चाहिँ हामी रिग्रेसन हुनसक्छ भनेर भन्छौँ। 1/3 हुन्छ है, 1/3 30% जतिमा चाहिँ ओके दे क्यान प्रेजेन्ट विथ ल्याङ्ग्वेज। अरू रिग्रेसन त होइन तर ल्याङ्ग्वेज रिग्रेसन। जस्तो अरू जस्तै मोटर स्किल्स अथवा फाइन मोटर स्किल्स रिग्रेसन भयो भने हामी चाहिँ न्युरो डिजेनरेसनतिर विचार गर्छौँ। तर एब्सोल्युटली ल्याङ्ग्वेज मात्रै रिग्रेसन भएको छ भने त्यो चाहिँ अटिजममा ल्याङ्ग्वेज भन्नाले कम्युनिकेसन ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन त्यसमा चाहिँ रिग्रेसन भएको छ भने अटिजम हुनसक्छ। त्यो एउटा चाहिँ एउटा रेड फ्ल्याग पनि हो कि अटिजमको लागि। त्यो एउटा मोड अफ प्रेजेन्टेसन पनि हो। अब त्यो कस्तो नै रिग्रेसन चाहिँ नर्मली चाहिँ 18 देखि 24 महिनाको बच्चाहरूमा कमनली धेरै देखिने चाहिँ केही कुराहरू बोल्न थाले हुन्छन्, जेस्चरहरू युज गर्न थाले हुन्छ, अन्डरस्ट्यान्डिङ बेटर हुन थालिसकेको हुन्छ, फ्यु वर्ड्सहरू बोल्न थालिसक्यो, सर्ट ड्रप हुन्छ होइन। त्यो टिपिकल एज हो। जस्तो तपाईँले भन्नुभएकै तपाईँको साथीको हकमा पनि त्यो 18-2 वर्षको रेन्जमा छ। त्यो चाहिँ मेडले छोड्नु र चाहिँ बच्चा रिग्रेसनमा जानु त्यो ठ्याक्क त्यो टाइमिङ त्यस्तै मिल्न गएको हो। त्यो छोडेर भएको हो जस्तो मेरो विचारमा त त्यसो लाग्दैन। त्यो चाहिँ अटिजमको एउटा चाहिँ प्रेजेन्टेसन हुनसक्छ त्यो चाहिँ होइन। त्यो बाहेक पनि अरू कुराहरू पनि हुन सक्छन् तर एउटा प्रेजेन्टेसन चाहिँ त्यो हो। त्यही भएर चाहिँ यो चिजहरू चाहिँ यो फरक तरिकाले प्रेजेन्ट गर्न सक्छन् अटिजमको कुराहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एउटा मोड अफ प्रेजेन्टेसन चाहिँ हो त्यो। त्यही भने म आफ्नो दर्शकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि योभन्दा अगाडिको पोडकास्टहरू जुन हामी थाइरोइड के अरे डायबिटिजको गरेका थियौँ होइन अनि हार्ट डिजिजको गरेका थियौँ त्यसमा चाहिँ ठ्याक्क 2+2 = 4 हुन्थ्यो। जस्तो धेरै रक्सी खायो भने लिभर खराब हुन्छ, धेरै चुरोट खायो भने हार्ट अट्याक हुन्छ भन्ने कुरा भएको थियो। तर आजको यो डिस्कसन चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क 2+2 चाहिँ 4 नहुन सक्छ। यो चाहिँ मल्टिफ्याक्टोरियल कारणले गर्दाखेरि हो र एउटा मात्रै फ्याक्टरले गर्दाखेरि चाहिँ यो हुन्छ भन्ने कुरा हुँदैन भन्ने कुरा चाहिँ मैले अहिलेसम्मको कन्भर्सेसनमा चाहिँ मैले त्यसरी बुझेँ। अनि त्यही हिसाबमा पनि जस्तै तपाईँले रिग्रेसन नभयो तर कस्तो भने इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ दिन सक्यौँ, बच्चालाई सिकायौँ कम्युनिकेसन स्किल्सहरू होइन। स्पिच थेरापीका त्यो फाउन्डेसनका कुराहरू चाहिँ हामीले सिकाउन थाल्यो भने चाहिँ बच्चाले फेरि सिक्दै पनि जान्छन् होइन, नसिक्ने भन्ने चाहिँ होइन। तर के भन्दाखेरि त्यो रिग्रेसन भयो भने अब त्यसलाई चाहिँ इम्प्रुभ गराउनलाई चाहिँ हामीले चाहिँ एक्ट गर्नु पऱ्यो। सो अहिलेसम्मको डिस्कसनमा हामीले जस ओभरअल एउटा ओभरभ्यू जस्तो कुरा गऱ्यौँ होइन। अब चाहिँ म अलिकति सिम्टम्सहरू अनि यो रेड फ्ल्याग्स सँग रिलेटेड म कुरा गर्न चाहेँ होइन। सो अटिजम भएको बच्चाहरूमा चाहिँ कस्तो कस्तो खालको सिम्टम्सहरू अनि साइन्सहरू देखा पर्छ त्यसको बारेमा चाहिँ भनिदिनु। अब अटिजममा बेसिकली 2टा क्याटेगोरीको साइन्स सिम्टम्स हुन्छ। एउटा क्याटेगोरी भनेको कम्युनिकेसन डिफिकल्टीको साइन्स सिम्टम्सहरू भनेको जस्तै स्पिच डिले हुने एउटा चाहिँ होइन, कम्युनिकेसनमा प्रब्लम हुने भनेको बोल्नलाई ढिलो हुने है एउटा चिज। अर्को चाहिँ कस्तो छ भने कम्युनिकेसन भर्बल मात्रै डिले हुने कि कहिले नन भर्बल कम्युनिकेसन पनि डिले हुन्छ। जस्तै नन भर्बल कम्युनिकेसन भनेको चाहिँ नबोलिकन गर्ने संचार, जस्तै आई कन्ट्याक्ट गर्ने
अब त्यो बडी ल्याङ्ग्वेजहरू युज गर्ने हाम्रो कम्युनिकेट गर्ने जस्तो पोइन्टिङ गर्ने कुराहरू जेस्चर्सहरू युज गर्ने कुराहरू अनि यो चिजहरूमा पनि कमी हुन्छ हजुर त्यो बाहेक पनि अब कम्युनिकेसनमा प्रब्लम हुने भनेको चाहिँ आफ्नो निडलाई कम्युनिकेट केही चिज आफूलाई चाहियो भने त्यसलाई चाहिँ कसरी कम्युनिकेट भन्ने कुराहरू गर्न चाहिँ कठिनाइ हुन्छ हजुर त्यो बाहेक पनि बच्चाहरूले रुनु पनि एक प्रकारको कम्युनिकेसन नै हो होइन जस्तै मैले चाहिँ चिजहरू चाहिँ केही चिजहरू मैले माग्न सकिनँ मैले इसारा पनि गर्न सकिनँ मैले शब्द पनि बोल्न सकिनँ त्यो भएपछि के हुन्छ भने मैले चाहिँ रोएपछि चिजहरू पाउन थालेपछि के हुन्छ भने सिकाइ के हुन्छ भने मैले रोएपछि चिज पाइन्छ भने त्यसरी चाहिँ सिक्न थाल्छन् त्यो चाहिँ अदर वे अफ कम्युनिकेटिङ हो बिहेभियरल प्रब्लम चाहिँ त्यो कम्युनिकेसन नै हो त्यो पनि त्यसले गर्दाखेरि त्यसरी चाहिँ त्यो देखिने हो त्यही भएर कम्युनिकेसनमा चाहिँ आई कन्ट्याक्ट अर्को चाहिँ नन भर्बल आई कन्ट्याक्ट भनिहाल्यो बोल्नको ढिलाइ हुने अनि अर्को बुझाइमा पनि कम हुनसक्छ ल्याङ्ग्वेजको चाहिँ बुझाइमा पनि होइन अन्डरस्ट्यान्डिङ रिसेप्टिभ स्किल्समा पनि कम हुनसक्छ त्यो बाहेक पनि अर्को चाहिँ अटिजममा चाहिँ सोसल कम्युनिकेसनको डिफिकल्टी भनेको चाहिँ बच्चाहरूसँग उसको सामाजिकमा चाहिँ घुलमिल गर्नलाई चाहिँ जस्तो नि अरूहरूसँग चाहिँ सोसलाइज गर्न सँगै अरूसँग खेल्नलाई होइन त्यो कठिनाइ हुन्छ बच्चादेखि जाने खेल्ने सँगै खेल्ने सेयर गर्ने टर्न टेकिङ गर्ने यी यावत कुराहरू छन् नि सोसल स्किल्सका त्यो चिजहरूमा कठिनाइ हो एक्लै खेल्न मनपर्ने र एकै नासले खेल्न मन पराउने होइन त्यस्तो खालका फिचरहरू देखिन सक्छ त्यो बाहेक पनि अर्को चाहिँ कस्तो अटिजममा चाहिँ सोसल कम्युनिकेसन डिफिकल्टीमा चाहिँ जस्तो रिलेसनसिपको सम्बन्धको चाहिँ ज्ञान नहुने जस्तै कोही अभिभावकको बच्चा छ त्यो बच्चालाई चाहिँ मेरो बुवा यो त मेरो आमा हो भन्ने चाहिँ जुन रिलेसनसिपको अन्डरस्ट्यान्डिङ कम हुन्छ त्यो के हुन्छ त्यो बच्चा जो पनि एकै नाच भयो कि आफ्नो बुवा पनि त्यही नै भयो अरू कोही थर्ड पर्सन पनि एउटै भयो होइन त्यही भएर चाहिँ यो रिलेसनसिपको अन्डरस्ट्यान्डिङ बुझ्नलाई गाह्रो हुन्छ मेरो चाहिँ प्यारेन्ट्स हो भन्ने मेरो ग्रान्ड प्यारेन्ट्स हो भन्ने कुराहरू मेरो सिब्लिङ हो भन्ने कुराहरू होइन त्यो चिजहरूमा कमी त्यो बाहेक पनि जस्तै कहिलेकाहीँ रिलेसनसिप बनाइहाल्यो भने पनि जस्तै साथीहरूको सन्दर्भमा चाहिँ जस्तै एकछिन खेल्यो बच्चाहरूसँग खेल्यो तर त्यो रिलेसनसिप त्यो फ्रेन्डसिप त्यसलाई मेन्टेन गर्न पनि गाह्रो अनि जस्तै खेल्यो उसको आफ्नो हिसाबमा भयो भने भएन भने रिसाउने अरूलाई पुस गर्ने उ गर्ने हिट गर्ने यस्ता खालको बिहेभियर भएपछि त साथी बन्दैन त्यही भएर त्यो रिलेसनसिप मेन्टेन गर्न पनि गाह्रो हुन्छ होइन त्यही भएर त्यो चिजहरू चाहिँ फ्रेन्डसिपका कुराहरू रिलेसनसिप सोसल स्किल्सका कुराहरूमा चाहिँ बेसिक प्रब्लमहरू हुने हो अरू चाहिँ बोलाउँदा रेस्पोन्स नगर्ने यस्ता कुराहरू चाहिँ केही चिज हामीले हात समातेर लाने होइन जस्तो ल्याङ्ग्वेजको कुराहरूमा गर्दा रिग्रेसनहरू नै भयो भने ल्याङ्ग्वेज रिग्रेसनका कुराहरू भयो यो सबै एउटा क्याटेगोरी चाहिँ यो सोसल कम्युनिकेसनको प्रब्लम हो अर्को क्याटेगोरी सिम्टम्स के हुन्छ भन्दाखेरि हामी रिपिटेटिभ रेस्ट्रिक्टिभ बिहेभियर भनेर भन्छौँ रिपिटेटिभ रेस्ट्रिक्टिभ बिहेभियर भनेको जस्तै कुनै पनि कुराहरू बारम्बार एकै नासले गरिराख्न मन पराउने जस्तै कुनै गेम खेलेको छ भने त्यसरी नै खेलिराख्ने जस्तो मैले खेल्दाखेरि चाहिँ एउटा टोयहरू लाइन बनाएर राख्यो भने मलाई त्यसरी नै खेल्न मन पऱ्यो म जतिखेर पनि त्यो गाडी भेट्यो भने मैले गाडी यसरी खेलाएर खेल्ने त्यसलाई प्रिटेन्ड गरेर इमेजिनेटिभ प्ले भन्छ नि त्यो खेल्ने भन्दा पनि लाइन गाडी टाक्का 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 लाइन बनाएर एउटै लाइन बनाएर त्यो चिज त्यसरी खेल्ने होइन रिपिटेटिभ अथवा मेरो बडीको मुभमेन्ट अथवा चलाइ जस्तो छ त्यसो त्यो बारम्बार गरिरहेको जस्तै ह्यान्ड फ्ल्यापिङ गर्ने भन्छौँ भने हात चलाइराख्ने अथवा मैले बसेर रक गरिरहेको छु भने होइन त्यो रक गरिराख्ने घुमिरहेको छु भने घुमिराख्ने होइन यस्ता खालको रिपिटेटिभ बिहेभियर एउटा चिज गरिराख्ने एउटा के गरेर छ गराइराख्ने होइन अथवा चाहिँ त्यस्तो चिजहरू अनि अब अर्को भनेको चाहिँ जस्तै त्यो त फेरि मोटरतिर आयो मोटर हो त्यो रिपिटेटिभ बिहेभियर रिपिटेटिभ मोटर बिहेभियर भयो स्टेरियोटिपीहरू भयो त्यस्तै अर्को चाहिँ बोल्ने कुराहरूमा जस्तै इकोलेलिया भन्छ हामी इको गर्ने जस्तै जे भने त्यही जस्तै मैले केही भनेको छु ठ्याक्कै कपी गरिहाल्ने तिम्रो नाम के हो भन्यो भने तिम्रो नाम के हो उसको नाम भन्ने भन्दा पनि तिम्रो नाम खायो भन्यो भने माम खायो होइन जस्ट इको सुगाले बोलेको छ त्यो एउटा चिज भयो होइन अब अर्को चाहिँ जस्तै पहिला केही सुनेको छ कार्टुन हेर्दाखेरि अथवा कसैले केही डायलग बोलेको छ कुनै शब्द बोलेको त्यो कुराहरू बोलिराख्ने त्यो कुनै सन्दर्भ बिना नै त्यो कुराहरू आफ्नै हिसाबमा बोलिराखे बिना कन्टेक्स्ट नै जस्तो कुनै एउटा मुभी हेरेको छ भने त्यो मुभीको डायलग बोलिराख्ने विदाउट कन्टेक्स्ट त्यो कुराहरू त्यो चिजहरू भयो रिपिटेटिभ हो रेस्ट्रिक्टिभ इन्ट्रेस्ट पनि हुन्छ जस्तै एउटै चिजहरू गर्न मन पराउने कहिले मैले भनेको छ
एउटै चिज जस्तो खाना एउटै चिज मात्रै खान खोज्ने अरू नखाने होइन एउटा टोय चाहियो भने जस्तै डाइनोसर मन पऱ्यो भने डाइनोसर मात्रै खेल्ने कार मन पऱ्यो भने कार मात्रै खेल्ने लेगोजहरू खेल्नु भने लेगोजमा त्यो बाहेक अरू केही पनि नखेल्ने होइन रेस्ट्रिक्टिभ इन्ट्रेस्टको एउटा त्यो होइन अर्को चाहिँ चेन्जसँग मन नपराउने इन्सिस्टेन्स अन सेमनेस अथवा यो रेसिस्टेन्स टु चेन्ज भनौँ न चेन्ज मन नपराउने एउटै चिज होस् जस्तै मैले चाहिँ कुनै पनि जुत्ता मैले घरमा एक ठाउँमा राख्थेँ भने मैले त्यो जुत्ता त्यही ठाउँमा राख्नु पऱ्यो त्यो बाहेक दायाँ बायाँ मलाई चाहिँ सह्य भएन त्यो त्यही नै हुनु पऱ्यो त्यो जहाँ छ त्यही नै हुनु पऱ्यो सेमनेस त्यो चेन्ज गरेको मन परेन होइन मैले जहाँ जे गरेको छु त्यो त्यसरी नभयो मैले गर्नुपर्ने कुरा त्यसरी नै हुनु पऱ्यो त्यो बाहेक दायाँ बायाँ भने जस्तो म कहीँ स्कुल जानु पऱ्यो मैले त्यही बाटोबाटै जानु पऱ्यो होइन त्यो बाटो बाहेक अर्को बाटोबाट पनि त जान सकिन्छ तर त्यो चिजहरू चाहिँ त्यो चेन्ज मन नपराउने त्यस्ता खालका चाहिँ जस्तो पुरानो भयो भने त्यही कपडा लगाइरहेको नयाँ कपडा प्यारेन्ट्सले लाउँदाखेरि अनि चेन्ज गर्नु अर्को कपडा लाउन चाहिँ महाभारत हुने होइन अब यस्ता खालको कुराहरू चाहिँ हुन्छ त्यो बाहेक पनि अर्को बिहेभियर भनेको चाहिँ रिपिटेटिभ रेस्ट्रिक्टिभ बिहेभियरमा चाहिँ सेन्सरी प्रब्लमहरू अटिस्टिक बच्चाहरूमा सेन्सरी प्रब्लम भनेको चाहिँ कुनै पनि हाम्रो सेन्स अर्ग्यान 8वटा सेन्स अर्ग्यान छ त्यो सेन्स अर्ग्यानबाट आउने इन्फर्मेसन त्यो बडीले पर्सिभ गर्ने इन्फर्मेसनलाई चाहिँ कि त बडी रियाक्ट गर्ने कि त रियाक्टै नगर्ने जस्तै मैले कुनै आवाज सुन्यो भने त्यो चिज गर्ने कि छोड्दैन कहिलेकाहीँ त्यो सबैमा हुन्छ भन्ने पनि छैन कसैमा त्यो प्रब्लम हुन्छ जस्तै कुनै आवाज सुन्यो भने कसैले त्यही आवाजलाई एकदमै ठुलो रूपमा ग्रहण गर्छन् र कान थुन्ने डराउने भाग्ने गर्छन् कसैलाई जति ठुलै आवाज आयो भने उनीहरू चाहिँ झन् आवाजै निकालेर झन् त्यो सेक गर्ने कि त्यो सेन्सरी सेक गर्ने एउटा चाहिँ सेक गर्ने हुन्छ अर्को चाहिँ एभोइड गर्ने हुन्छ त्यस्ता खालको कुराहरू धेरैवटा सेन्सका जस्तै भेस्टिबुलर कुराहरू स्पिन गर्ने जम्प गर्ने होइन तपाईँको चाहिँ स्मेल गर्ने सबै जति पनि छ नि सेन्सरी सेकिङ भयो भने कुराहरू सुँगिराख्ने होइन अथवा चाहिँ त्यस्तो कुराहरू कति चाहिँ अब त्यो एकदम हाइपर सेन्सिटिभ स्मेल छ भने चाहिँ सानो कुरा पनि एकदमै त्यसले चाहिँ त्यो अफेन्ड गर्ने कि त्यो स्मेल पर्फ्युमका कुराहरू यो चिजहरू चाहिँ उसलाई गाह्रो हुने यस्तो खाना बनाउँदाखेरि खानाको त्यो स्मेल हो त्यो चिजहरूले गर्दाखेरि पनि त्यो सेन्सरी प्रब्लमले गर्दाखेरि प्रब्लम भइराख्ने सो यो बेसिकली यो दुईवटा क्याटेगोरीमा भयो कम्युनिकेसनको प्रब्लम र रिपिटेटिभ रेस्ट्रिक्टिभ बिहेभियर चाहिँ कमनली देखिने चाहिँ सिम्टम्सहरू यो भयो अब यो सिम्टम्सहरू त जो हजुरले यस्तो मजासँग होइन इलाबोरेट तरिकाले भन्नुभयो होइन डेफिनेटली अब यो पोडकास्ट हेर्ने सबैजनाले चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ आफ्नो बच्चामा पनि भेटेर होइन अनि ला मेरो बच्चा त कतै अटिस्टिक छैन भन्ने चाहिँ सोध्न सक्नुहुन्छ होइन तर त्यस्तो चाहिँ अलिअलि त सबैकोमा भइहाल्छ हजुरले भनेको होइन यो सबै जस्तो स्पेसल्ली एउटै लुगा लाउन खोज्ने होइन लुगा चेन्ज गर्दाखेरि एकदम महाभारत हुने त्यो चाहिँ धेरैजना बच्चाहरूकोमा त्यस्तो हुन्छ होइन तर त्यो मात्रै भएर भएन अरू ओभरअलमा सबै कुरा तपाईँको अटिजम डायग्नोस गर्न क्राइटेरियाहरू छ होइन यो त यो स्पेक्ट्रम हो यसमा धेरै सिम्टम्सहरू हुन्छ यो सिम्टम्स यतिवटा एउटा क्राइटेरिया भयो भने मात्रै पाउँछौँ होइन त्यो एउटा चिज त सबैसँग हुनसक्छ त्यो स्पेक्ट्रममा नपर्न सक्छ होइन त्यही भएर चाहिँ त्यो एउटा सिम्टम्स दुईवटा सिम्टम्स देखेर अटिजम भयो भन्ने चाहिँ होइन तर चाहिँ हामीले अटिजम डायग्नोसलाई लिस्ट अफ सिम्टम्स यतिवटा सिम्टम्स यो हुन पऱ्यो यो क्याटेगोरी योबाट यतिवटा हुन पऱ्यो भनेर एउटा चाहिँ DSM-5ले चाहिँ एउटा क्राइटेरिया बनाइदिएछ त्यो मिट भयो भने चाहिँ हामी चाहिँ अटिजम स्पेक्ट्रम भनेर लेबल गर्छौँ नभए चाहिँ एकदमै सिम्टम्सले त हामीले त्यसलाई अटिजम भनेर भन्न मिल्दैन त्यही त अब हजुरले भन्नुभयो जति पनि यो डेभलपमेन्टल कुराहरू होइन अनि स्पेसल्ली यो मोटर सेन्सरी र यो ल्याङ्ग्वेजको कुराहरू कम्युनिकेसनको कुराहरू होइन अब यो त अलिकति ठुलो बच्चाहरूको लागि भयो होइन तर यदि हामीले अटिजम छ कि छैन भनेर सानो बच्चाहरूमा जसको चाहिँ जसले चाहिँ बोल्न सक्दैन कम्युनिकेट गर्न सक्दैन होइन त्यस्तो बच्चाहरूमा चाहिँ भेरी अर्ली इन द एज डायग्नोसिस गर्नको लागि चाहिँ के साइन्स र सिम्टम्सहरू हुन्छन् स्पेसल्ली 3 वर्षभन्दा अगाडिको बच्चाहरू भनौँ न सानो बच्चाहरूमा चाहिँ अलिक त हुन त कठिनाइ हुन्छ हेर्नलाई चाहिँ तर हामीले अलिक निहालेर हेऱ्यो भने फिचर्सहरू देखिन सक्छ जस्तै बच्चा 2 महिनामा चाहिँ सोसियली स्माइल पास गर्छ होइन अब बच्चाले हाँसेकै छैन 2 महिना 3 महिना भइसक्यो सोसियली स्माइल 2 किसिमको हुन्छ एउटा त यतिकै पनि भर्खर जन्मेको 3-4 दिनको बच्चा पनि हाँस्या हुन्छ त्यो सोसियल स्माइल तर 2 महिनापछि सोसियल स्माइल तपाईँ हाँस्नु भने बच्चा पनि हाँस्न थाल्नुपर्छ कि त्यसमा ढिलाइ भयो होइन अथवा त्यो 3 महिनामा चाहिँ बच्चाले चाहिँ आमालाई चिन्न थाल्न पऱ्यो होइन अब त्यो आमालाई चिनेको छैन
बोलाउँदाखेरि यसो रेस्पोन्स गर्ने बच्चाले होइन हामीले दुध खुवाउँदाखेरि आई कन्ट्याक्ट गरेर आमाले दुध खुवाइरहेछ हेरिरहेछ त्यो फेसमा हेर्छ नि त बच्चा दुध खाँदाखेरि उसले अन्त हेरेछ आई कन्ट्याक्ट गर्न खोजिरहेछ आई कन्ट्याक्ट गर्न खोजेको छैन बोलाउँदा जस्तै हामीले चाहिँ बोलाउँदाखेरि यसो हेर्छ नि बच्चाहरू सानै भयो नि अथवा ताली बजाउँदाखेरि हो ताली बजाउन हेर्न सक्छ नि तर चाहिँ बोलाउँदाखेरि आमाको भोइस चिनेर चाहिँ त्यो जुन रेस्पोन्स गर्ने कुराहरू हुन्छन् त्यो रेस्पोन्स अलिक कम हुन्छ होइन त्यो एउटा चिज भयो अर्को चाहिँ हामीले साना साना खास गरी इन्फेन्टहरूमा देखिने भनेको स्लिपको प्रब्लमहरू राति सुत्न मन नहुने रोको रोइ गर्ने होइन अथवा तारन्तार बान्ता गर्ने धेरै भमिटिङ गर्ने होइन अनि अथवा चाहिँ एउटै चिजको चलाइ जस्तै कहिलेकाहीँ टाउको सुतिरहेको बेलामा टाउको हल्लाइराख्ने हजुर होइन अनयुजुअल बिहेभियरहरू अलिकता त्यो नर्मलबाट अलिकता डेभिएसन त्यो चिजहरू हुनसक्छ बोल्न पनि 15 महिना पनि एउटा पनि शब्द बोलेन बच्चा होइन अथवा 18 महिना भइसक्यो पोइन्ट गर्न थालेको छैन बच्चा 18-20-18-24 महिनामा चाहिँ बच्चाले अलिअलि बोल्न थालेछ अहिले भने जस्तो रिग्रेसन यस्ता फिचर्सहरू देखियो भने चाहिँ हामीले चाहिँ सस्पेक्ट गर्ने हो डायग्नोज चाहिँ गर्न कठिनाइ हुन्छ त्यो किन भन्दाखेरि त्यो त डेभलपिङ पिरियड हो नि सुरुको 2 वर्ष अहिले मैले भने 2 वर्षमा कहिलेकाहीँ के हुन्छ भने वातावरण नभएर पनि बच्चाको विकास नभइरहेको अवस्था हुनसक्छ त्यही भएर यो 2 वर्ष चाहिँ त्यो वातावरण चाहिँ हामीले दिन सक्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले इन्भाइरोमेन्ट दिँदै पनि बच्चाहरूको चाहिँ सोसियल कम्युनिकेसन स्किल्सहरू बढेन भने चाहिँ हामीले चाहिँ त्यसपछि अटिजम हुनसक्छ भन्ने हिसाबमा चाहिँ त्यसको डायग्नोस्टिक वर्कअप चाहिँ गर्नुपर्ने हुन्छ ओके सो अब जति पनि सिम्टम्स हजुरले भन्नुभयो होइन यसमा चाहिँ एउटा कमन मान्छेमा पनि यो सिम्टम्सहरू जस्तो आई कन्ट्याक्ट नगर्ने सोसल्ली त हजुरको आजकल बच्चाहरू कोही रिलेटिभ्सहरू आएको छ भनेर 1000चोटि त्यो मान्छे त्यो बच्चालाई बोलाउँदा आइज सबजनालाई ढोक्दे होइन यसो बस भनेर भन्दाखेरि बच्चाले मान्दैन ऊ आफ्नै कोठामा रमाएर बस्न हुन्छ नि ऊ सोसली इन्टरेक्ट चाहिँ गर्दैन अनि त्यस पछाडि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कोही प्यारेन्ट्सलाई पनि यस्तो नलागोस् कि होइन यो अटिजम होस् भन्ने कुरा जुन हामीले अघि गऱ्यौँ होइन अब एउटा नर्मल्ली एउटा बच्चा जुन डेभलप भइरहेको हुन्छ होइन त्यसमा माइल्ड डेभिएसन्सहरू हुनसक्छ उसमा पनि अलिकति एटिएचडीको पनि अलिकति लक्षणहरू आउनसक्छ होइन अथवा चाहिँ अलिकति जता अलिकति माइन्ड डेभिएसन त हुनसक्छ नि त होइन बच्चाहरू त अलिकति चञ्चल हुनु पनि सक्छन् होइन हुन्छन् नै त्यो सोचेर चाहिँ मेरो बच्चालाई यो चिज भइहाल्यो भन्ने चाहिँ सोच्नु भएन अघि हजुरले भनेको जुन क्राइटेरियाजहरू छ होइन त्यो चाहिँ अब डक्टरकोमै देखाएर होइन त्यस्तो हजुरलाई लाग्छ भन्ने चाहिँ होइन उहाँहरूलाई प्यारेन्ट्सहरूलाई लाग्छ भन्ने चाहिँ डक्टरकोमा देखाउने अनि त्यस पछाडि अनि उहाँहरूले दे आर गोइङ टु डिसाइड वेदर इट्स अटिजम अथवा चाहिँ यो नर्मल डेभलपमेन्टकै कुनै डेभिएसन्स हो त्यो किनभने त्यो डेभिएसन हुनसक्छ होइन त्यसको डेभिएसन भनेको अर्थ अटिजममै हो भनेर भन्न मिल्दैन 1-2वटा सिम्टम्सहरूको आधारमा चाहिँ अटिजम भन्न मिल्दैन तर अलिकति प्रोफेसनलले हेरेर अनि मात्रै त्यो चिज चाहिँ त्यसलाई भन्दाखेरि ठिक हुन्छ यो अटिस्टिक बच्चाहरूमा चाहिँ जस्तो यो त हजुरले जुन सिम्टम्सहरू भन्नुभयो यो चाहिँ अटिजमसँग रिलेटेड सिम्टम्सहरू भयो होइन त्यसबाहेक चाहिँ उनीहरूको जिआई रेस्पी अनि त्यसपछि उनीहरूको मुटुसँग रिलेटेड कुराहरूमा चाहिँ यो अरू अथवा थाइरोइड होइन यसमा चाहिँ अरू भन्नाले अरू जेनरल हेल्थमा चाहिँ यसले कस्तो इम्प्याक्ट गर्छ अनि त्यस पछाडि त्यसमा चाहिँ केही चेन्जेसहरू आउँछ कि आउँदैन यसले जेनरल हेल्थमा इम्प्याक्ट इन्डाइरेक्टली गर्न सक्छ जस्तै अटिजम भएको बच्चाहरूमा चाहिँ जस्तै कति कुराहरू चाहिँ फिडिङ प्रब्लमहरू हुन्छ एकदम पिकी इटर हुन्छन् होइन खानेकुराहरू एकदम सेलेक्टिभ हुन्छ त्यसले गर्दाखेरि माइक्रोन्युट्रियन्ट्सहरू डेफिसियन्सी हुनसक्छ एउटा चाहिँ जस्तै भाइटामिन्सको डेफिसियन्सी भाइटामिन B12 भिटामिन D आइरन कहिलेकाहीँ चाहिँ मिट प्रडक्ट्स नखाने हुन्छ आइरन डेफिसियन्सी हुनसक्छ अनि यसरी यो माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ पार्ट अफ द डेभलपमेन्ट होइन त्यसले गर्दाखेरि यो भएन भने चाहिँ यो डेभलपमेन्टलाई इम्प्याक्ट गर्ने भएर चाहिँ हामीले चाहिँ त्यो हिसाबमा त्यो पर्सपेक्टिभबाट पनि हामीले विचार गर्नुपर्ने हुन्छ त्यही भएर त्यो सेकेन्डरी कुराहरू यो चिज न्युट्रिसनल प्रब्लमहरू एउटा हुनसक्छ त्यही भएर नि स्लिप अब अरू भनेको चाहिँ जस्तै स्लिपमा इस्युजहरू भयो यसले इम्प्याक्ट गरेको स्लिप भयो कहिलेकाहीँ बच्चाको स्लिप राम्रो हुँदैन त्यसले गर्दाखेरि स्लिप बेटर नभएपछि इरिटेबिलिटी यो बिहेभियर प्रब्लमहरू बढी देख्न थाल्छ अरू त्यो बाहेक पनि अब यसले अरू चाहिँ बच्चाको डेभलपमेन्टमा असर गर्ने भनेको चाहिँ जस्तै हामी कोमर्बिड कुराहरू भन्छौँ
होइन जस्तै एडिएचडी बढी हाइपर एक्टिभ हुने होइन त्यो हाइपर एक्टिभ इनएटेन्सन भएपछि लर्निङमा पनि इफेक्ट गर्छ होइन एडिएचडीका सिम्टम्सहरू देखियो भने त्यस्तै गरी अरू चाहिँ जस्तै बिहेभियरल प्रब्लमहरू हुनसक्छ यो सेकेन्ड पछि आएको कुराहरू नि होइन बढी ट्यान्ट्रमहरू गर्ने बढी एग्रेसनहरू देखाउने अरूप्रति अलि एग्रेसिभ हुने यस्ता खालका चाहिँ चिजहरूले चाहिँ प्रब्लम गर्न सक्छ जस्तै भनौँ न अब अर्को सिम्पल इक्जाम्पल जस्तै बच्चाको जे पनि मैले सेन्सरीको कुराहरू भने जे पनि कुरा मुखमा लाने त्यसले गर्दाखेरि वर्म इन्फेस्टेसन लिड पोइजनिङको कुराहरू होइन अरू हेभी मेटल टक्सिन यो चिजहरू चाहिँ त्यो पार्टमा पनि त्यो हिसाबले पनि नेगेटिभली इम्प्याक्ट गर्न सक्छ ओके भनेपछि डाइरेक्टली चाहिँ हेल्थमा त्यस्तो इम्प्याक्ट गर्ने होइन तर इन्डाइरेक्टली त्यो बिहेभियरको कारणले गर्दाखेरि जस्तो उनीहरूलाई जस्तो अघि रिपिटेटिभ एउटा खाना खायो भने त्यही मात्रै खाना खान रुचाउँछ जुन भन्नुभयो नि हजुरले होइन जस्तै कुनै अटिस्टिक बच्चालाई मानौँ पिज्जा खान मन लाग्ला होइन उसलाई जतिखेर पनि पिज्जा उसले खाइराख्यो पिज्जा बाहेक उसले केही खानै मानेन पनि खाएन भेजिटेबल पनि केही पनि खाएन भने डेफिनेटली हेल्थमा अरू इम्प्याक्ट गर्छ एकदम करेक्ट अब अटिजममा चाहिँ अटिस्टिक बच्चाहरूमा चाहिँ ल्याब इन्भेस्टिगेसनको केही रोल हुन्छ यसमा चाहिँ हजुरको के टेक छ होइन ल्याब इन्भेस्टिगेसन गरेर आखिर के हुन् त आखिर अटिस्टिक नै हो भन्ने कुरा हुन्छ होइन तर यसमा स्पेसल्ली मैले अघि कुरा गरेको थिएँ होल एक्सम सिक्वेन्सिङ होइन यो इन्भेस्टिगेसनको रोल चाहिँ के छ अटिजममा डायग्नोसिस इन टर्म्स अफ डायग्नोसिस एन्ड प्रोग्नोसिस एउटा चाहिँ यस्तो छ डायग्नोसिसको हिसाबले चाहिँ यसमा भनौँ न कुनै जेनेटिक टेस्ट गरेर डायग्नोसिस हुने त होइन यो हजुर होइन कहिलेकाहीँ कतिवटा कुराहरू चाहिँ जस्तै जेनेटिक अन्डरलाइन जेनेटिक प्रब्लमले गर्दाखेरि चाहिँ यो चिज हुनसक्छ भन्ने जस्तो अघि कोएक्जिस्ट गर्छ भन्नुभएको थियो जस्तो मैले क्लाइन्ट उसकै भने नि त यो फ्रेजाइल एक्सकै कुरा गरेँ होइन अब त्यो चिजहरूलाई यो छ योसँग हुनसक्छ अटिजम भन्छ त्यो हिसाबमा चाहिँ एउटा चाहिँ त्यो चिज भयो त्यो थाहा भयो भने प्यारेन्टलाई काउन्सिलिङ गर्न अब त्योसँग आउने कोमर्बिडिटिजहरू त्यसको बारेमा हामीले फ्युचर प्लान गर्ने कुराहरू होइन अथवा यो के भन्छ फ्यामिली प्लानिङका कुराहरू भयो यो त्यो पार्टमा चाहिँ त्यसले चाहिँ रोल प्ले गर्न सक्छ एउटा चाहिँ डायग्नोस्टिक हिसाबमा हो होइन अर्को चाहिँ अब इन्भेस्टिगेसन गर्ने भनेको अहिले भने जस्तै कोमर्बिड कुराहरू चाहिँ हेर्ने जस्तै कहिले मैले भने न्युट्रिसनल प्रब्लमहरू हुनसक्छ होइन अब त्यो चिजहरू छन् कि छैनन् भन्ने कुराहरू हो होइन त्यो भएर त्यो चिजहरूलाई हाम्रो योहरू के भन्छ यो आइरन यो यिनीहरू जुन छ नि मैले भने जति माइक्रोन्युट्रियन्ट्सहरू तिनीहरूलाई हेर्ने हो तिनीहरूको डेफिसिट छ भने चाहिँ त्यसलाई रिप्लेनिस गर्नु पऱ्यो त्यो बाहेक पनि अब एउटा प्रिभेन्टेबल अथवा ट्रिटेबल चिज डेभलपमेन्टलाई इम्प्याक्ट गर्ने भनेको थाइरोइड हो थाइरोइड चाहिँ कहिलेकाहीँ कतिवटा जेनेटिक सिन्ड्रोम्सहरू अथवा जेनेटिक डिजिजहरूमा चाहिँ हाइपोथाइरोइडिजम एसोसिएटेड हुनसक्छ त्यसले गर्दाखेरि थाइरोइड फङ्सन भनौँ न थाइरोइड ग्रन्थीले प्रशस्त रूपमा चाहिँ थाइरोइड हर्मोन निकालेको छ कि छैन भन्ने कुराहरू हुन्छ त्यो बाहेक पनि इन्भेस्टिगेसनका अरू कुराहरू एक्सक्लुजनको हिसाबले पनि हामी गर्छौँ जस्तै हामीले चाहिँ जस्तै भनौँ यो लिड पोइजनिङ होइन लिड पोइजनिङ एउटा चाहिँ कस्तो भने खास गरी ल्याङ्ग्वेज रिग्रेसन भएको छ भने होइन अथवा चाहिँ अटिस्टिक लाइक फिचर्सहरू देखाएको छ भने एउटा चाहिँ डिफ्रेन्सियल डायग्नोसिस हामी लिड पोइजनिङ भन्छ कि होइन त कहिलेकाहीँ लिड टक्सिसिटीले पनि मैले पनि 2-3जना बच्चाहरू हेरेको छु जसमा चाहिँ लिडको लेभल एकदम हाई थियो अनि त्यसमा पनि अटिस्टिक ट्रेट्सहरू देखिने भएको भएर चाहिँ त्यो चाहिँ अरू कज एक्सक्लुड गर्न खास गरी ल्याङ्ग्वेज रिग्रेसन भएको छ भने हामीले चाहिँ कहिलेकाहीँ लिडको लेभल पनि हेर्छौँ ब्लडमा त्यो बाहेक पनि कतिवटा चाहिँ इपिलेप्टिक सिन्ड्रोम्सहरूमा ल्याङ्ग्वेज रिग्रेसन हुनसक्छ होइन त्यो इपिलेप्टिक सिन्ड्रोम्सहरू गर्नलाई चाहिँ हो कि होइन भनेर चाहिँ कहिलेकाहीँ हाम्रो अरू इन्भेस्टिगेसन जस्तै इइजीहरू होइन इजी इलेक्ट्रोइन्सेफेलोग्रामहरू पनि गर्छौँ प्रायः जसो बच्चाहरूमा सिजर्सहरू छ कम्पन छ अथवा चाहिँ अहिले भने चाहिँ ल्याङ्ग्वेज रिग्रेसन छ भने चाहिँ नर्मल लिड र चाहिँ हामीले चाहिँ ब्रेनको इजी चाहिँ हामी गरिरहेको छौँ यी चाहिँ सबै यो एन्सिलरी टेस्टहरू हो यसले चाहिँ डायग्नोस गर्ने त होइन तर कोमर्बिड अथवा अरू कज अटिजम जस्तै देखिने कजहरूलाई चाहिँ एक्सक्लुड गर्नलाई चाहिँ कतिवटा इन्भेस्टिगेसनमा हामी गर्छौँ भनेपछि इन्भेस्टिगेसन्सहरू चाहिँ एउटा कुनै अन्डरलाइन जेनेटिक कन्डिसन छ कि छैन त्यो थाहा पाउनको लागि गर्ने भयो अनि अर्को चाहिँ यो अटिजममा जुन बिहेभियरल चेन्जेसहरू हुन्छन् त्यो चेन्जले गर्दाखेरि जुन उनीहरूको फुड ह्याबिट र अरू ह्याबिटले गर्दाखेरि जुन शरीरमा चेन्जेसहरू आउनसक्छ त्यो भएको छ कि छैन यदि भएको छ भने चाहिँ त्यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ इन्भेस्टिगेसन्सहरू गर्नु पऱ्यो ओके अब चाहिँ योभन्दा अघिल्लो एपिसोडमा
हाम्रो डाक्टर शेखर पौडेल आउनु भएको थियो अनि हाम्रो चाहिँ एकदम लामो कुरा भएको थियो रिगार्डिङ यो गट माइक्रोबायोटा। अनि त्यसमा चाहिँ हामीले अलिकति मैले अटिजमको कुरा पनि त्यसमा जोडेको थिएँ। अनि गट माइक्रोबायोटाले गर्दाखेरि चाहिँ पहिला चाहिँ अब अल्सरेटिभ डिजिज क्रोन्स डिजिजहरू टाइपको डिजिजहरू मात्रै हुन्थ्यो भन्ने थियो भने अहिले चाहिँ जिआई भन्दा बाहिरको कन्डिसन्सहरू पनि यो गट माइक्रोबायोटाले गर्छ भन्ने छ। अनि यो एपिसोडको मैले यसो तयारी गर्दाखेरि एउटा दुईवटा रिसर्चहरू पनि देखेँ मैले, जसमा चाहिँ जुन अटिजम भएको बच्चाहरूमा गट माइक्रोबायोटाहरूलाई ट्रान्सप्लान्ट गरेर स्टुलबाट त्यसलाई चाहिँ एफएमटी भन्छ, फिटल माइक्रोबायोटा ट्रान्सप्लान्टेसन। अनि त्यो गरिसके पछाडि बच्चाहरूमा जिआई रिलेटेड इस्युजहरू चाहिँ ड्रास्टिकली नै ठिक भयो भन्ने कुरा त्यो स्टडीमा आएको थियो। र यो अटिजमसँग रिलेटेड बिहेभियरल कन्डिसन्सहरूमा पनि 20 to 30% मैले हेरेको स्टडीमा चाहिँ 20 to 30% चाहिँ त्यसमा पनि चेन्जेस आयो भनेर त्यसमा भनेको थियो होइन। त्यही भएर गट माइक्रोबायोटाको रोल इन द कजेसन अफ अटिजम, अघि हामीले कुरा त गऱ्यौँ होइन, अटिजमलाई एउटै कारणले गर्दाखेरि हुन्छ भन्ने पिन पोइन्ट त गर्न सक्दैनौँ होइन, मल्टिफ्याक्टोरियल हो। क्यान गट माइक्रोबायोटाको डिरेन्जमेन्ट बी वान अफ द फ्याक्टर्स विच क्यान कज अटिजम इन चिल्ड्रेन? अब त्यो भन्न गाह्रो छ होइन। गट माइक्रोबायोटा किनभने अघि भने जस्तै अब अटिजमको एउटा कज थाहा नभएको हिसाबले चाहिँ अब धेरैवटा स्टडिजहरू अथवा धेरैवटा चाहिँ कजको हिसाबमा चाहिँ इन्भेस्टिगेसनहरू स्टडिजहरू रिसर्चहरू भएको छन्। त्यो मध्ये एउटा गट माइक्रोबायोटाको कुराहरू हो। अब यो गट माइक्रोबायोम धेरैवटा डिजिजहरूमा चाहिँ यो रिसर्चमा छ यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसले चाहिँ गट माइक्रोबायोम बढेर चाहिँ बेटर बनाएर चाहिँ हामीले चाहिँ अटिजम बेटर हुन्छ भन्ने त केही पनि छैन होइन, त्यस्तो प्रुभ पनि भएको छैन। र चाहिँ यो भन्नलाई गाह्रो छ होइन। तपाईँको गट माइक्रोबायोटा कहिलेकाहीँ के हाइपोथेसिस के छ भन्दाखेरि अनि अटिस्टिक बच्चामा गट चाहिँ भनौँ न गट चाहिँ लिकी हुन्छ भन्छ अनि त्यसले गर्दाखेरि चाहिँ अटिस्टिक फिचर्सहरू देख्छ भन्ने चाहिँ एकदम हाइपोथेसिस हो। त्यो गटको माइक्रोबायोम इन्भाइरोमेन्ट चाहिँ हामीले बढायो भने चाहिँ बेटर हुन्छ कि भन्ने हाइपोथेसिसमा चाहिँ यसो स्टडिज भएको हो। तर यसले चाहिँ कुनै पनि स्टडिजहरूले चाहिँ अटिजम ठिक गरेको अथवा बेटर गरेको भन्ने केही पनि छैन। गटको चाहिँ ठिक गरेछ फङ्सनलाई चाहिँ बेटर बनाउँछ नै, किन भन्दाखेरि त्यो गट माइक्रोबायोम त्यो त हुन पऱ्यो, राम्रै हुनु पऱ्यो होइन। त्यसको धेरै रोलहरू छन्। तर चाहिँ त्यो बेटर भएर चाहिँ अटिजम बेटर हुन्छ ठिक हुन्छ भन्ने चाहिँ त्यो कुनै पनि स्टडीमा अहिलेसम्म त्यस्तो देखाएको छैन। त्यही त मैले एउटा आर्टिकलमा nature.org-मा पब्लिस भएको आर्टिकलमा चाहिँ मैले ठ्याक्क त्यो केमिकल नामको नाम चाहिँ भुलेँ होइन। तर त्यसमा चाहिँ बच्चाहरूको त्यो साइनाप्सहरू बनाउनको लागि न्युरो डेभलपमेन्टको बेलामा साइनाप्स बनाउनको लागि जुन प्रोटिन चाहिन्छ त्यो प्रोटिन चाहिँ गटको माइक्रोबायोटाले चाहिँ प्रड्युस गर्छ। अनि त्यसमा डिरेन्जमेन्ट आयो, ब्याड ब्याक्टेरियाजहरू हाबी भयो, गुड ब्याक्टेरियाज कम भयो भने त्यसले गर्दाखेरि चाहिँ बच्चामा चाहिँ त्यो फिचर्सहरू आउन सक्छ भनेर चाहिँ त्यसमा भनेको थियो। अनि त्यस पछाडि इभन प्यारेन्ट्सको माइक्रोबायोटा, इभन मदरको होइन, यो सिएस भर्सेस नर्मल भेजाइनल डेलिभरीको कुराहरू पनि आउँछ। त्यसले पनि डाइरेक्टली हाम्रो गट माइक्रोबायोटालाई नै, गट माइक्रोबायोटा भन्दा पनि भेजाइनल माइक्रोफ्लोरा त्यसमा पनि लगभग त्यही रेन्जकै अर्गानिजमहरू हुने हुन् होइन। अनि त्यही भएर त्यसमा पनि केही न केही इफेक्ट हुन्छ भनेर मैले चाहिँ त्यसमा हेरेको थिएँ होइन। यो स्टडिजहरूमा के भन्छ डाक्टर साहब, यो सिएस भर्सेस भजाइनल डेलिभरीमा चाहिँ लाइक सिएसमा अटिजम अलिक बढिरहेछ भन्ने त्यस्तो के छ र? हो यस्तो छ। अब स्टडिजमा हेऱ्यो भने धेरै जसो बच्चाहरू अटिस्टिक बच्चाहरू सिएसबाट डेलिभरी भएको देखिन्छ। जुन हामीले पाटन अस्पतालमा गरेको अटिजमको स्टडीमा चाहिँ धेरै जसो चाहिँ मोर देन 50% चाहिँ सिएस डेलिभर्ड बच्चाहरू छन् होइन। अब त्यो किन अब त्यसलाई डाइरेक्टली त्यसलाई एसोसिएसनल लिङ्क गर्न आजकल सिएस त्यसै पनि बढी नै छ। सिएस अहिलेको सिएस रेट नै हाई छ, त्यसले गर्दाखेरि त्यो पपुलेसनमा सिएस रेट अटोमेटिकली नै हाई हुन्छ। त्यही भएर यो मोड अफ डेलिभरीसँग खासै केही छ जस्तो मलाई लाग्दैन त्यसै। ओके, अब अर्को कुरा चाहिँ अब प्रिभेन्टिभ एस्पेक्टतिर जाउँ होइन। मैले इन्काउन्टर गरेको धेरै प्यारेन्ट्सहरूमा चाहिँ किन भन्दाखेरि म प्रिनेटल टेस्टिङ पनि गर्छु होइन, ल्याबमा हामी एनआइपिटी टेस्ट गर्छौँ होइन।
धेरैजना प्यारेन्ट्सहरू आएर के भन्नुहुन्छ भन्दाखेरि मेरो पहिलो बच्चालाई अटिजम भएको थियो, अब अर्को बच्चा हामी प्लान गर्दैछौँ, अब जुन यो एनआइपिटी जुन टेस्ट छ त्यसबाट यो अटिजम मेरो हुनेवाला बच्चामा हुन्छ कि हुँदैन भन्ने थाहा हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्छ होइन। म उहाँहरूलाई एक्सप्लेन गरिरहेको हुन्छु कि यो चाहिँ हाम्रो एनएफएलडी लागि मात्रै हो, डाउन सिन्ड्रोम, एडवार्ड पटाउ सिन्ड्रोम चाहिँ यसले गर्ने हो, अटिजमको लागि प्रिनेटल्ली त्यस्तो केही छैन भनेर मैले उहाँहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छु होइन। अब ठ्याक्कै कुनै टेस्ट त छैन जसले चाहिँ अब मेरो हुनेवाला बच्चामा अटिजम हुँदैन भन्ने ग्यारेन्टी गर्न सकोस् होइन। तर डेफिनेटली देयर मस्ट बी सम प्रिभेन्टिभ एस्पेक्ट्स जसबाट चाहिँ हामीले अब केही कुरा गऱ्यो भने चाहिँ अर्को बच्चामा चाहिँ नहोस् भन्ने चाहिँ हामीले गर्न सक्छौँ होइन। त्यस्तो केही छ जसले चाहिँ अब सेकेन्ड बच्चामा चाहिँ अटिजम नहोस् भन्ने हामीले चाहिँ अब प्रिभेन्सनको हिसाबले चाहिँ सो इन्भाइरोमेन्टको इन्भाइरोमेन्टल फ्याक्टर्सको कुराहरू गऱ्यौँ नि। त्यो इन्भाइरोमेन्टल फ्याक्टर्सहरू त्यो चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर्सहरू हो होइन। त्यो फ्याक्टर्सहरूलाई चाहिँ हामीले चाहिँ विचार गर्ने हो। जस्तै प्रेग्नेन्सीमा मैले भनेँ नि, हजुर, जस्तो प्रेग्नेन्सीको ड्युरेसनमा अनि डेलिभरीको टाइममा र जन्मेपछि जुन कुराहरू हुन सक्ने सम्भावना भएको त्यसलाई प्रिभेन्ट गर्न चाहिँ सकिन्छ। जस्तै प्रेग्नेन्सी चाहिँ एकदम स्मुथ हुन पऱ्यो, कुनै मेन्टल हेल्थ इस्युज हुनु भएन, अन्त त्यस्तो होइन न जुन औषधिले चाहिँ बच्चालाई एफेक्ट गर्न सक्छ त्यो कुराहरूबाट टाढा हुन पऱ्यो होइन। त्यो चिजहरू भयो, कुनै इन्फेक्सन प्रिभेन्सनको कुराहरू भयो प्रेग्नेन्सीको बेलामा, त्यस्तै कुराहरू बर्थको बेलामा होइन। एन्टिनेटल चेकअपहरू रेगुलर हुन पऱ्यो, बर्थ हस्पिटलमा डेलिभरी हुन पऱ्यो होइन। त्यो डेलिभरी एकदम मोनिटर्ड अथवा भनौँ न त्यो अनइभेन्टफुल डेलिभरी हुन पऱ्यो, अथवा जन्मिसकेपछि बच्चाहरूलाई चाहिँ कुनै त्यस्तो समस्या सकेसम्म हुन दिन भएन, भयो भने पनि त्यसलाई प्रम्प्टली म्यानेज गर्नु पऱ्यो होइन, सही तरिकाले म्यानेज गर्नु पऱ्यो। र चाहिँ पछि जन्मिसकेपछि इन्फेक्सन प्रिभेन्सनका कुरा, त्यसपछि आएर वातावरण दिने कुराहरू, ल्याङ्ग्वेज होइन, यो चिजहरू चाहिँ आउँछ। कम्युनिकेसनका कुराहरू अर्ली लाइफदेखि नै, अर्ली इयर्सदेखि नै, अर्ली डेजदेखि नै यो कुराहरू बच्चासँग गर्न थाल्यो भने बच्चाहरूमा चाहिँ त्यो जेनेटिक केही छ भने पनि त्यसलाई चाहिँ हामीले ओभरकम गर्नु। इन्भाइरोमेन्टल चेन्जले चाहिँ जिनलाई चेन्ज गर्दा त एपिजेनेटिक चेन्जेसहरूलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। त्यो चिज जेनेरेसन टु जेनेरेसन जाने भएबाट चाहिँ अहिलेदेखि नै हामीले चाहिँ त्यो गुड बिहेभियर अथवा त्यो रिस्क फ्याक्टरलाई नलिफाई गर्दै कम गर्दै गयो भने चाहिँ अहिले तत्कालै इफेक्ट नदेखेको पनि भनौँ न सब्सिक्वेन्ट इयर्सहरूमा अथवा जेनेरेसनहरूमा चाहिँ त्यसको चाहिँ इम्प्याक्ट्सहरू चाहिँ देखिन्छ। ओके, अनि यो एडभान्स्ड म्याटर्नल एज अनि एडभान्स प्याटर्नल एज जुन डेलिभरीको टाइममा अथवा चाहिँ कन्सिभ गर्दाखेरि नै होइन अलि उमेर भइसकेको महिलाहरूमा अब एडभान्स म्याटर्नल एज र प्याटर्नल एजले गर्दाखेरि चाहिँ यो अटिजमको चान्सेसहरू अथवा रिस्क चाहिँ बढ्ने त्यस्तो छ कि छैन? रिस्क फ्याक्टर इन्भाइरोमेन्टल रिस्क फ्याक्टर्समै आउँछ यो पनि होइन। जस्तो कस्तो भने अब अहिलेको एजमा चाहिँ धेरै जस्तो अलिकति एडभान्स एज भएपछि बिहा गर्ने चलन, बच्चा पनि अलिकति क्यारियरको हिसाबले चाहिँ पछि पुस हुँदै गएको छ। अब जति चाहिँ एज बढ्दै गयो प्याटर्नल अथवा म्याटर्नल एज, आमा अथवा बुवाको बच्चा बढ्दै गयो, त्यति नै अब त्यो चिज जस्तै ओभममा अथवा स्पर्ममा चाहिँ त्यो जेनेटिक चेन्जेस हुने रिस्क चाहिँ बढ्छ कि त्यो इन्भाइरोमेन्टसँग त्यो भनौँ न अथवा ब्याड इन्भाइरोमेन्टसँग एक्सपोज हुने, टक्सिनसँग, त्यसले गर्दाखेरि केही न केही त्यसको चाहिँ इम्प्याक्ट चाहिँ जेनेटिक लेभलमा गर्न सक्छ भन्ने हिसाबमा चाहिँ एडभान्स एज चाहिँ एउटा रिस्क फ्याक्टर हो। तर त्यो हुँदैमा अटिजम हुन्छ भन्ने चाहिँ छैन, त्यो एउटा रिस्क फ्याक्टर चाहिँ हो। ओके, अब हामीले अहिलेसम्म त धेरै कुराहरू लगभग डिस्कस गऱ्यौँ होइन। अब चाहिँ लेट्स गो टुवर्ड्स यसको म्यानेजमेन्ट। जस्तो अटिजम स्पेक्ट्रम डिजिज नाममै स्पेक्ट्रम छ भने पछाडि अब यो चाहिँ सिम्पल माइल्ड फर्मदेखि लिएर एकदमै एडभान्स फर्म अथवा कम्प्लिकेटेड फर्मसम्म हुन्छ भन्ने त यसको नामबाटै भनिरहेछ होइन। अब सबैलाई एउटै ब्यागमा राखेर एउटै तुलामा राखेर हेर्न सकिन्छ अथवा चाहिँ म्यानेजमेन्टमा चाहिँ यो माइल्डर फर्मलाई अलिकति डिफ्रेन्ट म्यानेज गर्ने, एडभान्स फर्मलाई डिफ्रेन्ट म्यानेज गर्ने, त्यही भएर यो ओभरअल म्यानेजमेन्ट चाहिँ यसलाई कसरी गर्ने? यसको ओभरअल म्यानेजमेन्ट चाहिँ यस्तो छ। अब यो त स्पेक्ट्रमकै कुरा हो होइन। सो एभ्री चाइल्ड इज डिफ्रेन्ट होइन, सबै बच्चाहरू फरक, त्यो हिसाबले एभ्री अटिस्टिक चाइल्ड इज डिफ्रेन्ट होइन। त्यही भएर चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि म्यानेजमेन्टको हिसाबले चाहिँ
पहिलो कुरा भनेको चाहिँ पहिलाको बच्चाको डेभलपमेन्टल एसेसमेन्ट हो। हजुर उसको क्यापासिटी कति छ इन टर्म्स अफ डेभलपमेन्ट, जस्तै ग्रस स्किल्स, फाइन मोटर स्किल्स होइन, उसको ल्याङ्ग्वेज कम्युनिकेसन, कग्निसन सबै कुराहरूमा वेयर डज द चाइल्ड फल भन्ने कुरा हो। अनि त्यो जहाँ छ यु हेभ टु बी देयर ओके इन्टरभेन्सन गर्ने सिकाउने कुराहरू, किनभने उसको डेभलपमेन्टल क्यापासिटी र चाहिँ सिकाउने कुराहरू म्याच भएन भने हामीले गरेको इन्टरभेन्सन थेरापीको कुराहरू चाहिँ त्यति इफेक्टिभ हुँदैन होइन। अब म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ ट्रिटमेन्टको हिसाबले जस्तै कति कुराहरू चाहिँ जस्तै स्पिच थेरापीको कुराहरू हुन्छन् होइन, कति कुराहरू हामी चाहिँ एप्लाइड बिहेभियर एबिए इन्टरभेन्सन गर्ने हुन्छ, एप्लाइड बिहेभियर एनालाइसिस। कति कुराहरू अकुपेसनल थेरापीको कुराहरू चाहिँ हामी गर्छौँ होइन। कति कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि म्यानेजमेन्टको हिसाबले चाहिँ यो जस्तै बच्चाहरूलाई इन्टरभेन्सन गर्ने, यो डेभलपमेन्टल स्किल्स बढाउने यो कुराहरूमा चाहिँ प्यारेन्टल ट्रेनिङ होइन, जस्तै अभिभावकलाई चाहिँ तालिम दिनु एकदमै इम्पोर्टेन्ट छ। किनभने त्यो एउटा थेरापिस्टले चाहिँ आधा घन्टा दिनमा भनौँ न एकछिन गरेर हप्तामा एकचोटि गरेर यसमा चेन्ज आउनेवाला छैन होइन। अन्त के भने यसलाई चेन्ज कतिखेर ल्याइन्छ भन्दाखेरि जब चाहिँ गार्जियन्स अथवा प्यारेन्ट्सहरूले चाहिँ यो डेभलपमेन्टल यो इन्टरभेन्सनका कुराहरू चाहिँ जानेर बच्चा उठेदेखि नसुतेसम्म त्यो थेरापीका प्रिन्सिपल्सका कुराहरू चाहिँ एभ्री डे एक्टिभिटिजहरूमा त्यो कुराहरू लागू गऱ्यो भने त्यसरी चाहिँ अनगोइङ थेरापी चाहिँ हुन्छ। अनि त्यही भएर चाहिँ स्पिच थेरापी गर्ने भनेको उसको ल्याङ्ग्वेज बढाउने, भोकेबुलरी बढाउने, नन भर्बल कम्युनिकेसन बढाउने कुराहरू, बिहेभियर थेरापी भनेको कम्युनिकेसन बढाउने कुराहरू, बिहेभियर प्रब्लम केही छ भने त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू छ। अकुपेसनल थेरापीमा लाइफ भनौँ यो डेली लिभिङको एक्टिभिटिजहरू कसरी गर्ने भन्ने कुराहरू, सेन्सरी प्रब्लम छ भने त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू छन्। त्यस्तै कुराहरू अरू बिहेभियरल म्यानेजमेन्टको कुराहरू भयो। यो चिजहरू चाहिँ हामीले चाहिँ थेरापीको माध्यमबाट इम्प्रुभ गराउने हो। त दुईवटा एस्पेक्ट हुन्छ, एउटा त थेरापिस्ट आफूले सिकाउने कुरा भयो, र त्योभन्दा पनि अझ इम्पोर्टेन्ट भनेको चाहिँ प्यारेन्टहरूले चाहिँ यो कुराहरू जानेर अनि यो चिजहरू चाहिँ आफ्नो स्कुलमा के भन्छ नेचुरलिस्टिक डेभलपमेन्टल इन्टरभेन्सन भन्छौँ। त्यो भनेको नेचुरलिस्टिक घरमा, स्कुलमा, बजारमा होइन, जहाँ जाँदा पनि त्यो थेरापीको प्रिन्सिपल्सहरू त्यहाँ लागू हुनु पऱ्यो। नेचुरल इन्टरभेन्सन होइन, टेबलमा बसेर भने कि बच्चाले जे गरिरहेछ, जसो गरिरहेछ, जेमा इन्ट्रेस्ट देखाउँछ त्यो चिजलाई लिड लिएर हामीले चाहिँ बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यही भएर हरेक बच्चालाई एउटा चाहिँ त्यही भएर इन्डिभिजुअलाइज प्लान बनाउनु पर्ने हुन्छ। किनभने अब यो दुईवटा बच्चालाई एउटै प्लान हुँदैन, फरक प्लान हुन्छ। त्यो प्लान अनुसारले उसको गोल सेट गर्ने र के एक्टिभिटिज गर्ने र एट द एन्ड अफ 3 मन्थ 3 महिनामा चाहिँ त्यो गोल एचिभ भयो कि भएन भन्ने कुराहरू रिभ्यू गर्ने हो। ओके, यदि कुनै बच्चा 2 वर्ष नागिसकेको छ भने त्यो बच्चामा रिग्रेस भएर फेरि अटिजम हुने चान्सेसहरू हुन्छ कि हुँदैन? किनभने 2 वर्षमा त लगभग नर्मली 2 वर्षसम्म हो, नहुने त होइन, पछि हुन पनि सक्छ। तर 3 इयर्स पछि चाहिँ लगभग मैले चाहिँ आफ्नो क्लिनिकल प्र्याक्टिसमा देखाएको छैन। धेरै जसो भनेको चाहिँ 18 देखि 24 महिनामा हो रिग्रेसन है। त्यो बेलामा रिग्रेसनसम्म भएको छैन, 2 वर्ष एराउन्ड भनौँ न, त्यो बेलासम्म रिग्रेसन त्यसपछि हुने चान्स चाहिँ कम हुन्छ होइन। त्यही भएर चाहिँ हामीले रिग्रेसन भए तापनि आत्तिनु चाहिँ पर्दैन। तर के भन्दाखेरि त्यो चिजलाई मान्छे सिकाउनु पऱ्यो कुराहरू चाहिँ, त्यो घटेको कुराहरूले बढाउने कुराहरू छ। अनि हजुरको एक्सपिरियन्समा कुनै त्यस्तो केसेसहरू जसमा चाहिँ लाइक मैले सोध्न खोजेँ के भन्दाखेरि यो अटिजम चाहिँ कम्प्लिटली नर्मल हुन्छ कि हुँदैन, अथवा चाहिँ के छ अटिजमको चाहिँ यो स्पेक्ट्रम भएको हिसाबले चाहिँ माइल्डर स्पेक्ट्रम छ भने चाहिँ धेरै जसो बच्चाहरू पछि गएर नर्मल सोसियल कम्युनिकेसन डिफिकल्टी गाह्रो भए तापनि नर्मल लाइफ, नर्मल एज अ नर्मल इन्डिभिजुअल होइन, एउटा प्रोफेसनल लाइफ, एउटा फ्यामिली लाइफ बिताउन सक्छन् होइन। अब हाई फङ्सनिङ भनौँ न, उनीहरूको इन्टेलिजेन्स राम्रो हुन्छ, पछि गएर ल्याङ्ग्वेज कम्युनिकेसन बेटर हुँदैन। तर सोसियल कम्युनिकेसन कुरा उनीहरूको त इनबर्न चाहिँ त्यो डिफिकल्टी चाहिँ भइ नै राख्छ। तर चाहिँ त्यो स्किलहरू पनि, तर जति स्पेक्ट्रम हाई हुँदै गयो अरूमा डिपेन्डेन्सी हुने त्यो चिजहरू हुन्छ। र मैले क्लिनिकल प्र्याक्टिसमा कति बच्चाहरू देखेका छौँ होइन, जो चाहिँ आउँदाखेरि केही बोलेका थिएनन्, पुरै अटिजमका फिचर्सहरू थिए, उनीहरूको कग्निसन राम्रो थियो होइन। हामीले सिकायौँ, प्यारेन्ट्सलाई सिकाउनु भयो, प्रोफेसनल्सले सिकायो, थेरापी गऱ्यो अनि एकदम सर्ट टाइममा पनि धेरै चेन्ज भएको केसेसहरू पनि हामीले देखाएको छौँ होइन। कतिकति एकदम सिभियर स्पेक्ट्रममा होला त्यो चिज, त्यो पनि इम्प्रुभ नहुने त होइन, तर त्यो
स्पिड अफ इम्प्रुभमेन्ट चाहिँ स्लो हुन्छ हुन्छ त्यही भएर चाहिँ त्यो चाहिँ स्पेक्ट्रममा कहाँ छ भन्ने कुराहरू चाहिँ हामीले हेर्न जरुरी छ। त्यो अनुसारले जस्तै भनौँ न धेरैवटा फ्याक्टरहरूले चाहिँ यसको प्रोग्नोसिस डिटरमाइन गर्छ कि जस्तै बच्चाको कुन लेभलमा छ अटिजमको अथवा चाहिँ उसको चाहिँ हामी उसको प्यारेन्ट्सहरू कुन लेभलमा उसको चाहिँ इन्टरभेन्सन कति चाँडै सुरु भएको छ होइन, हामीले कतिको उसलाई सिकाइरहेछौँ भन्ने कुराहरू। अनि अर्को कुराहरू चाहिँ जस्तै उसको इन्टेलेक्चुअल क्यापेसिटी कति छ। राम्रो इन्टेलेक्चुअल क्यापेसिटी भयो भने चाँडै सिक्छन् भन्ने हो। कोही इन्टेलेक्चुअली डिसेबल छ भने रेट अफ इम्प्रुभमेन्ट चाहिँ कम हुन्छ भन्ने हो। त्यसै हामी जोइन्ट एटेन्सनको कुराहरू गर्छौँ अनि यो चिजहरू छ भने चाहिँ आउटकम चाहिँ राम्रो हुन्छ होइन। त्यही भएर अटिजम हुँदैमा सबै कुराहरू चाहिँ बिग्रिँदैन होइन। बच्चा अलिक फरक हो अलि ढिलो हो भन्ने त्यो कन्सेप्टमा चाहिँ विचार गर्नु पऱ्यो र त्यो डेफिसिट भएको सोसियल कम्युनिकेसन स्किललाई चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने नै मेन इम्पोर्टेन्ट कुरा हो। चाहिँ सोसियल डायग्नोसिस र लेबल गर्ने अर्कै कुरा हो, द्याट माइट नट बी इम्पोर्टेन्ट होइन। अटिजम भने पनि हुन्छ नभने पनि हुन्छ, तर इम्पोर्टेन्ट के छ भने उसको फङ्सनालिटी उसको डेभलपमेन्टल लेभल कहाँ छ भनेर आइडेन्टिफाई गर्नु, त्यो डिफिकल्ट लेभल अगाडि बढाउने एक्टिभिटिज गर्नु नै इम्पोर्टेन्ट कुरा हो यसमा। ओके, अब अलिकति मेरो आफ्नो पर्सनल एस्पेक्ट मैले हजुरसँग साझा गर्न चाहेँ होइन। जस्तो इलोन मस्कलाई एस्पार्गर सिन्ड्रोम छ अनि उसले आफै पब्लिकली त्यो कुरा भने पनि छ होइन। हि ह्याड अ भेरी डिफिकल्ट टाइम ड्युरिङ हिज अर्ली चाइल्डहुड जहाँ चाहिँ उसलाई चाहिँ डेभलपमेन्टल इस्युजहरू थियो होइन। के अरे यो कम्युनिकेसन इस्युज थियो होइन। उस सबैजनासँग घुलमिल गर्दैन थियो भन्ने, तर उसको जतिको रेडिकल थिङ्कर त सायदै अहिले कोही होला होइन। अनि जस मैले भन्न खोजेको चाहिँ जुन हिसाबले अहिले अटिजमको बच्चाहरू जुन हिसाबले के अरे यो अटिस्टिक बच्चाहरू जुन सङ्ख्या बढिरहेछ होइन। अनि हजुरले नेपालमै 4 लाख भन्नुभयो होइन, अमेरिकामा 30 जनामा 1 जनालाई भन्नुभयो होइन। आर अ डिफ्रेन्ट ब्रिड अफ ह्युमन रेस बिङ डेभलप्ड भन्नको मतलब चाहिँ हामी सुरुमा बाँदर थियौँ, बाँदरबाट मोडिफाई भएर हामी अलिकति हाम्रो हात फ्री भयो, हामी मान्छे बन्यौँ होइन। अब मान्छे बनिसकेपछि नेक्स्ट के त होइन, कि यो नयाँ ब्रिड डेभलप भइरहेको ह्युमन रेसकै। किन भन्दाखेरि अटिजम भनेको रोग होइन होइन, यो डिजिज होइन, डिसेबिलिटी होइन, यो चाहिँ एउटा पर्सपेक्टिभ हो। संसारलाई उनीहरूले अर्कै नजरले हेर्छन् होइन। हामीले चाहिँ एउटा संसारलाई हामीलाई जे सिकाइएको थियो अहिलेसम्म त्यो नजरले हेर्छौँ भने उनीहरूको हेर्ने वर्ल्डलाई हेर्ने पर्सपेक्टिभ चाहिँ डिफ्रेन्ट हुन्छ। मैले बुझेको चाहिँ त्यो होइन। त्यही भएर यो डिफ्रेन्ट रेस डेभलप भइरहेको त होइन नि होइन, डिफ्रेन्ट ब्रिड त होइन नि यो ह्युमन रेसको। मलाई यो लागेको हुन्छ नि अब एउटा मनमा लागेको कुरा हजुरसँग गरेको होइन। यो के हो यसको, हजुरको यसमा के टेक्स्ट छ? यसको एन्सर एकदम गाह्रो एन्सर हो। यसको क्वेसन चाहिँ गाह्रो क्वेसन हो, यसको एन्सर दिन पनि गाह्रै हुन्छ होइन। अब यो कस्तो भन्दाखेरि एलन मस्ककै कुरा गर्नुभयो होइन। अब तिसहरू मैले भनिहालेँ नि, अब यो नयाँ रेस नयाँ यो रूपान्तरण हुन लागेको हो कि होइन भन्ने इट्स डिफिकल्ट टु एन्सर होइन। तर के हो भन्दाखेरि अब एलन मस्क अटिजमै हो भने पनि हि माइट बी अ भेरी हाई फङ्सनिङ अटिस्टिक पर्सन होइन। तर उसको इन्टेलिजेन्स एकदमै राम्रो हुनसक्छ कि एकदमै हुन्छ छ नै होइन। किन भन्दाखेरि उसको त्यो इन्टेलेक्चुअल क्यापासिटीले गर्दा नै ऊ त्यहाँ पुगेको छ होइन। के भने त्यही भएर एस्पर्जर सिन्ड्रोमहरू भयो अथवा हाई फङ्सनिङ अटिजमहरूमा इन्टेलेक्चुअल फङ्सन एकदमै राम्रो हुन्छ होइन। त्यो फेरि इन्टेलेक्चुअल फङ्सनिङ सर्टेन कुराहरूमा हुन्छ फेरि त्यो भनौँ न कसैको म्याथमेटिकल रिजनिङ अथवा म्याथमेटिकल सेन्स होइन, यो पार्टमा कसैको चाहिँ एकदमै नम्बर्सहरूमा इन्ट्रेस्टेड होइन। अनि कस्तो हुन्छ त्यो अटिस्टिक के भनाइ के छ भने इफ यु वान्ट टु विन अ नोबल प्राइज यु हेभ टु बी अटिस्टिक होइन। किन त्यो चिजमा लागिराख्ने क्या, त्यो लागेको छ एउटै कुरामा त्यो पार्ट उसको इन्ट्रेस्ट हो, त्यो एउटा पार्ट हो होइन। नम्बर्स मैले एक्जाम्पल दिएको अथवा म्याथ्स अथवा फिजिक्स के हो त्यो होइन। हि इज इन्टु द्याट सब्जेक्ट एन्ड हि इज भेरी इन्टेलिजेन्ट इन द्याट पार्ट। त्यो कग्निसनको धेरैवटा कम्पोनेन्ट हुन्छ, भर्बल कम्प्रिहेन्सन, नन भर्बल कम्प्रिहेन्सन, धेरै कुरा, वर्किङ मेमोरी, धेरै कुराहरू छन्। तर त्यो चाहिँ त्यो एउटा पार्टमा चाहिँ गिफ्टेड हुनसक्छ है त्यो पर्सन। त्यो चिज म्याच गर्यो, उसको इन्ट्रेस्ट उसको इन्टेलिजेन्स त्यो म्याच गर्यो भने त्यसमा दे विल एक्सेल
होइन त्यो हिसाबमा। तर फेरि अर्को पार्ट सोसियल पार्ट कम्युनिकेसनको पार्ट त्यो फेरि अर्कै पार्ट हो भयो होइन। त्यसले गर्दा सोसियली कम्युनिकेट गर्न नसक्यो भने इफ आइम भनौँ न म चाहिँ कुनै एउटा चाहिँ कुनै कम्पोनेन्ट कग्निसनको कुनै कम्पोनेन्टमा आइएम भेरी गुड, त्यो चिजमा मैले एक्सेल गर्न सक्छु कि भएको पनि त्यही नै हो। ठुल्ठुला मान्छेहरू छन् आइन्स्टाइनको कुराहरू आइन्स्टाइन पनि त्यही त्यो चिजहरू त्यो पार्ट हो कि। त्यसले गर्दाखेरि डिफिकल्ट मैले भन्नुभएको चाहिँ छुट्टै ह्युमन रेस डेभलप हुन लागेको हो कि के हो हेर्दाखेरि त्यस्तै देखिन्छ किन भन्दाखेरि जति पनि हुन्छ नि ठुलो प्रगति गरेको मान्छेहरू छन् होइन उनीहरू चाहिँ दे आर एब्सर्ड थिङ्कर होइन। उनीहरूले संसारलाई अर्कै नजरियाले हेरे। मोस्ट अफ देम आर स्कुल ड्रप आउट होइन। धेरैजना चाहिँ स्कुलको पढाइलाई उनीहरूले हुन्छ नि दिमागमै के पढाइरहेछ भन्ने योभन्दा चाहिँ डिफ्रेन्ट एस्पेक्टले उनीहरूले संसारलाई हेरे होइन। त्यही भएर उनीहरूले कन्क्वायर गरे। हुनसक्छ कहिलेकाहीँ जस्तै रिडिङ राइटिङमा प्रब्लम होला हजुर, लर्निङ प्रब्लमहरू हुनसक्छ, तर म्याथ्स राम्रो हुनसक्छ। स्कुल ड्रप आउट किन हुन्छ भने उसले सबै कुराहरूमा गर्नु पऱ्यो नि त, एउटामा गरेर त भएन होइन। जस्तो मलाई चाहिँ मेरो लिट्रेसी बेस्ड लर्निङ एकदमै राम्रो छ रिडिङ राइटिङ, तर मेरो म्याथ्स एकदमै पर्छ। म म्याथमा केही गर्नै सकिनँ भने स्कुलमा त सबै गर्नु पऱ्यो। सो युल बी अ ड्रप आउट होइन। त्यो स्कुल पास गर्दा सबै सब्जेक्ट पास गर्नु पऱ्यो। ठिक ठिक। अनि त्यही भएर त्यो ड्रप आउट भयो भने के भने उसको आफ्नो इन्ट्रेस्ट त त्यहाँ छ नि त, अनि हि विल गो इन्टु द्याट फिल्ड। उसको स्कुल नपढे पनि त्यो उसमा उसले एक्सेल गर्यो कि त्यस्तो त्यो हिसाबमा हो। त्यही भएर चाहिँ इट्स डिफिकल्ट टु से होइन आर वी इन्टु डिफ्रेन्ट ह्युमन रेस होइन भन्ने कुराहरू चाहिँ इट्स डिफिकल्ट टु एन्सर। सो अब हामी पोडकास्टको लगभग लास्टमा आइसकेका छौँ। अब एउटा लास्ट क्वेसन म हजुरलाई राख्छु, त्यसपछि म स्टेटमेन्ट भन्छु, हजुरले त्यो मिथ हो कि फ्याक्ट हो भन्नु होला होइन। मेरो लास्ट क्वेसन चाहिँ के भन्दाखेरि अटिजम भएको प्यारेन्ट्सहरूलाई हजुरले के भन्न चाहनुहुन्छ यो फोरमबाट? अब यस्तो छ, अटिजम चाहिँ एउटा यो डिजिज होइन, इट्स नट अ डिजिज होइन, इट्स अ अवस्था हो, इट्स अ कन्डिसन होइन, जसमा चाहिँ ल्याङ्ग्वेज कम्युनिकेसनको र सोसलाइजेसन स्किलको चाहिँ कमी हुन्छ, डिले हुन्छ, त्यति बुझ्नु पऱ्यो। र अटिजम हुँदैमा सबै कुरा बिग्रिँदैन होइन। अटिस्टिक पिपल क्यान डु ग्रेट थिङ्स अहिले भने जस्तै एलेक्स मर्क्सको कुरा गर्नु, आइन्स्टाइनको कुरा होइन, ग्रेट एचिभर्स आर अटिस्टिक्स होइन, अटिस्टिक। त्यसले गर्दा त्यो छ। तर के हो भन्दाखेरि हामीले चाहिँ अटिजम भए तापनि हामीले चाहिँ यो कुराहरूलाई चाहिँ एप्रिसिएट गर्नु पऱ्यो। पहिला चाहिँ हाम्रो अटिस्टिक बच्चा दे आर डिफ्रेन्ट, दे लर्न डिफ्रेन्टली, दे थिङ्क डिफ्रेन्टली भन्ने कुराहरू चाहिँ विचार गर्नु पऱ्यो। र उनीहरूलाई चाहिँ सही वातावरण, इन्भाइरोमेन्ट, सिकाइ र यो थेरापीको कुराहरू, इन्टरभेन्सनको कुराहरू गऱ्यो भने दे विल लिभ अ भनौँ न एउटा सक्सेसफुल लाइफ होइन। हुन त अब कति कुराहरू चाहिँ जस्तो सिभियर स्पेक्ट्रम छ भने डिपेन्डेन्सी हुनसक्छ, तर त्यसलाई पनि हामीले इज गर्न सक्छौँ कुराहरू, थेरापी कुराहरू सिकाएर एउटा चाहिँ भोकेसनल ट्रेनिङको माध्यमबाट आफ्नो डेली स्किल्सहरू, डेली लाइफ मेन्टेन गर्नलाई चाहिँ एउटा क्यापेबल बनाउने हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सिभियर अटिस्टिक हुने भन्ने कुराहरू चाहिँ धेरै प्रपोर्सन चाहिँ माइल्ड मोडरेटमा हुन्छन्, तर केही प्रपोर्सन चाहिँ सिभियर स्पेक्ट्रम हुन्छ जसले चाहिँ अलिकति बढी सपोर्ट चाहिन्छ भन्ने। त्यही त अब धेरै प्यारेन्ट्सहरूलाई के लाग्छ भन्दाखेरि म हुँदासम्म त म हेरौँला होइन, जब जहिले पनि म यो बच्चासँग हुन्छु भन्ने त छैन, एक दिन त मरेरै जानुपर्छ होइन। म मरिसके पछाडि अनि यो बच्चालाई चाहिँ कसले हेर्छ होइन, कसले टेक केयर गर्छ, त्यो एउटा स्ट्रेस चाहिँ जहिले पनि प्यारेन्ट्समा भइरहेको देखिन्छ होइन। तर यति भन्दै गर्दाखेरि हजुरकै कुराबाट मैले अघि के बुझेँ भन्दाखेरि अटिजम भएको बच्चाहरूमा डक्टरले मात्रै केही गर्न सक्दैन, यसमा चाहिँ प्यारेन्ट्सकै सबभन्दा ठुलो रोल हुन्छ। डक्टर र थेरापिस्टले भनेको कुरा, सिकाएको कुरालाई चाहिँ राम्रोसँग यदि बच्चाको डे टु डे लाइफमा इम्प्लिमेन्ट गर्न सक्यो भने अब ऊ चाहिँ इम्प्रुभ लाइक नर्मल बच्चा जस्तै त नहोला होइन, तर इन्डिपेन्डेन्ट लाइफ चाहिँ बिताउन सक्छ भन्ने कुरा चाहिँ मैले यो ओभरअल पोडकास्टबाट चाहिँ मैले त्यो ग्रहण गरेँ होइन। मैले ठिक ग्रहण गरेँ एकदम ठिक ठिक हो। र हाम्रो बच्चाहरूले चाहिँ सपोर्ट चाहिँ गर्नु पर्यो। अटिजम छ भनेर एकदमै भनेर त्यसलाई एक्सेप्ट पनि गर्नु पर्यो होइन, एक्सेप्ट गरेर सपोर्ट गर्नु पर्यो। त्यो सपोर्ट एक्सेप्टेन्स र सपोर्ट भएपछि दे विल बिकम सक्सेसफुल पर्सन होइन, आफ्नो डेली उसको लागि चाहिँ त्यो चाहिँ गर्न सकिन्छ।
अनि यो गभर्मेन्टले रिसेन्टली जुन यो अटिजम भएको बच्चाहरूलाई चाहिँ डिफ्रेन्ट स्कुल सुरु गर्ने सबै प्रोभिन्सेसहरूमा भनेर जुन निर्णय गरेछ होइन, यसलाई हजुरले कसरी लिनुहुन्छ? किन भन्दाखेरि जुन अटिजम भएको बच्चाहरू, एउटा अटिजम भएको बच्चा र अर्को अटिजम भएको बच्चाको बिचमा त डेफिनेटली सोसल स्किल त डेभलप हुँदैन होइन, नर्मल र अटिजमको बिचमा हुँदैन, दुईवटा अटिजम भएको बिचमा पनि डेफिनेटली त्यो त हुँदैन, किन भन्दाखेरि दुईवटाको स्पेक्ट्रम डिफ्रेन्ट हुन्छ होला होइन। त्यसले गर्दाखेरि सेपरेट स्कुल कतिको राम्रो हो, अथवा चाहिँ यसमा हजुरको टेक के छ? आइडियलिस्टिक कन्डिसन यो गभर्मेन्टले अहिले गरेको इनिसिएटिभ चाहिँ राम्रो छ होइन, किनभने के हिसाबमा राम्रो छ भने गभर्मेन्टले चाहिँ अटिजम एउटा पब्लिक हेल्थ प्रब्लम हो भन्ने कुराहरू एक्सेप्ट गरिसकेको छ होइन, एक्सेप्ट गरेको छ। 4 लाख पपुलेसन छ भने होइन, डिसेबिलिटीमा पनि छ यो होइन, नेपालको डिसेबिलिटी क्याटेगोरीमा पनि राखेको छ, यसमा चाहिँ रिकग्निसन छ। त्यो इनिसिएटिभ चाहिँ लिएको छ यो सब अटिजम स्कुल बनाउने भनेर। तर चाहिँ अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि आइडियल कन्डिसन भनेको इन्क्लुजिभ एजुकेसन हो, इन्क्लुजिभ स्कुलहरू भनेको न्युरोटिपिकल बच्चा र अटिस्टिक बच्चाहरू एउटा स्कुलमा जाउन्, तर के भन्दाखेरि अटिस्टिक बच्चाहरूलाई चाहिँ सपोर्ट होस् भन्ने कुराहरू। केही नहुँदाखेरि यो पनि राम्रै चिज हो अटिस्टिक स्कुल्सहरू त, किनभने त्यो अटिजम स्कुल भएपछि के हुन्छ भन्दाखेरि त्योसँग रिलेटेड म्यान पावर, त्यसमा ट्रेनिङ भएका कुराहरू, उनीहरूको त्यो बच्चाहरूलाई सिकाउने थेरापीको कुराहरू, त्यो सर्भिस चाहिँ त्यहाँ पाउने भयो कि त्यो हिसाबले राम्रो हो। तर के भन्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ इन्क्लुसिभ एजुकेसन हो होइन। एउटा न्युरोटिपिकल स्कुलमा चाहिँ एउटा टिपिकल स्कुलमा चाहिँ बच्चाहरूले सँगै थोरै सङ्ख्यामा राखे पनि एउटा इन्क्लुसिभ एजुकेसनको माध्यमबाट चाहिँ एउटा मेन स्ट्रिम स्कुलमा चाहिँ उनीहरूले सँगै लान सक्यो भने अहिले भने जस्तै त्यो इन्भाइरोमेन्टबाट पनि उनीहरूले कति कुराहरू सिकेर आउँछ नि त अटिस्टिक बच्चाहरूले, त्यो इम्बाइब गर्ने कुराहरू होइन वातावरणबाट आफूभन्दा अलिक बेटर छ भने त्यहाँबाट के कुरा सिकिन्छ नि त, जस्तै कुराहरू हो। त्यसले गर्दाखेरि इन्क्लुसिभ एजुकेसन हो दि चोइस भनेको चाहिँ, तर त्यो नभएको खण्डमा चाहिँ अहिले जुन गरेको छ त्यो पनि नराम्रो चोइस चाहिँ होइन, तर चाहिँ इन्क्लुसिभ एजुकेसन नै हो। तर चाहिँ अहिले गरेको इनिसिएटिभ केही नहुनु भन्दा चाहिँ यो चिज डेफिनेटली हो, यो चिज चाहिँ इस्यु त एड्रेस भयो नि होइन, इस्यु त एड्रेस भयो। त्यो अटिजम स्कुल भएपछि त्यहाँ स्पेसल एजुकेटर पनि हुन्छन्, त्यहाँ स्पिच थेरापिस्ट हुन्छन्, बिहेभियर थेरापिस्टहरू, म्यान पावर त्यही हिसाबले ट्रेन म्यान पावर हुन्छन्। अनि त्यो पाउने जुन कति त सर्भिसै पाइरहेको छैन नि त अहिले, अहिले त्यो सर्भिस त पाउन थाल्यो नि होइन बच्चाहरूले। त्यो हिसाबमा चाहिँ इट्स अ गुड इनिसिएटिभ भन्छु म। त्यही त यो कुरामा चाहिँ धेरैजना डिभाइडेड देखियो होइन, जस्तै ट्विटरमा हेर्दाखेरि कतिजना पिडियाट्रिसियन चाहिँ यो राम्रो भन्ने होइन, कतिजना यसलाई चाहिँ यो हुनु हुँदैन भन्ने थियो। तर हजुरले चाहिँ जस सबै पाटो समेटेर जुन एन्सर गर्नुभयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी लगभग लास्टमा आइसकेका छौँ। अब लास्टमा चाहिँ म स्टेटमेन्ट भन्छु, हजुरले चाहिँ त्यो मिथ हो कि फ्याक्ट हो त्यो भन्नु होला, अनि त्यस पछाडि त्यसमा चाहिँ अलिकति 1-2 लाइन डिस्क्रिप्सन गर्दाखेरि झन् बेटर होइन। फर्स्ट स्टेटमेन्ट छ, हुन त यो अघि पनि हामीले डिस्कस गरिसक्यौँ यो फर्स्ट स्टेटमेन्टको बारेमा, त्यही पनि स्टिल म यो कुरा सोध्न चाहेँ होइन। अनि यसमा के भनेको छ भन्दाखेरि अल अटिस्टिक इन्डिभिजुअल्स चाहिँ इन्टेलेक्चुअल्ली डिसेबल्ड हुन्छन्, यो मिथको कि फ्याक्ट? द्याट्स अ फल्स स्टेटमेन्ट हो होइन। ओन्ली 30% चाहिँ इन्टेलेक्चुअली प्रब्लम हुनसक्छ, मेजोरिटीमा चाहिँ दे हेभ अ नर्मल इन्टेलिजेन्स। ओके, इन्टेलिजेन्स चेक गर्नलाई त आइक्यूबाटै भयो, आइक्यू टेस्ट। ओके, सेकेन्ड स्टेटमेन्ट छ पिपुल विथ अटिजम ल्याक इमोसन एन्ड एम्पेथी। सहानुभूति करुणा केही पनि हुँदैन, त्यो पनि फल्स स्टेटमेन्ट हो। दे हेभ दोज थिङ्स बट उनीहरूले चाहिँ त्यो एक्सप्रेस गर्न सक्दैन। दे क्यान्ट एक्सप्रेस इम्पेथी, दे क्यान एक्सप्रेस लभ, दे हेभ द्याट फिलिङ। त्यो उनीहरूसँग फिलिङ चाहिँ हुन्छ, तर उनीहरूलाई त्यो एक्सप्रेस कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ दे डोन्ट नो। एक्सप्रेस पनि आफ्नै हिसाबले गर्छन् होला, जुन चाहिँ हामी बुझ्दैनौँ सायद होइन। जस्तो कुनै ह्यान्ड फ्ल्यापिङ गरेर एक्सप्रेस गरिरहेको छ कि अथवा स्पिन गरेर गरिरहेको छ कि, सो एक्सप्रेसन गर्ने तरिका फरक हो होइन। उनीहरूलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुराहरू चाहिँ नआएको, तर दे हेभ द्याट फिलिङ इनसाइड, तर एक्सप्रेस चाहिँ उनीहरूलाई डिफिकल्ट हुन्छ। ओके, नेक्स्ट स्टेटमेन्ट छ अटिजम चाहिँ पहिला हुँदैन थियो, इट्स अ मोडर्न डे प्रब्लम। पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुन्छ। यो यति मात्रै फरक कि पहिला चाहिँ आइडेन्टिफिकेसन कम थियो, अहिले बेटर आइडेन्टिफिकेसन पनि भएको छ। अहिलेको चाहिँ यो भनौँ न
यो इन्भाइरोमेन्टले गर्दाखेरि पनि यसलाई अलिक कम्प्लिकेट बनाएको छ। ओके। अनि अहिले सोसियल मिडियाको जमानामा पनि यो सायद मलाई लाग्छ यो अटिजम भनेको सबजना मान्छेहरूको मुखमा भएको कारण चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि भएको अवेरनेस जस्तो पनि लाग्छ मलाई होइन। अवेर छन् मान्छेहरू अवेर छन् अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति ओभर डायग्नोसिस पनि भएको हो कि अटिजम है? ओभर डायग्नोसिस त नभनौँ तर आइडेन्टिफाई भएको छ र बढाइ पनि छ, प्रिभलेन्स बढाइ पनि छ वर्ल्ड वाइडै। ओके। अब लास्ट स्टेटमेन्ट छ, स्पेसल्ली कोभिड पछाडि अटिजमको सङ्ख्या चाहिँ संसारमा भत्तै बढाएको कारणले गर्दाखेरि इट्स कोभिडको भ्याक्सिन हेज एनिथिङ टु डु विथ इन्क्रिज इन्सिडेन्स अफ अटिजम? त्यस्तो केही पनि छैन, त्यस्तो स्टडिजहरू केही पनि भएको छैन जसले गर्दा चाहिँ कोभिड भ्याक्सिनसँग रिलेटेड हो भनेर भएको छैन। पहिला एमएमआर भ्याक्सिनसँग कल्प्रिट गर्थ्यो तर इट प्रुभ टु बी रङ रिजल्ट होइन। त्यसले गर्दाखेरि यो भ्याक्सिनसँग हो भनेर त्यस्तो केही पनि प्रुभ भएको छैन, मलाई हो जस्तो पनि लाग्दैन। ओके। अब लास्ट त अघि भनिसक्यो, त्यही पनि अर्को एउटा छुट्याएर रहेछ तर यसको बारेमा त हजुरले भनिसक्नु भएको छ। इन्क्लुसिभ एजुकेसनले चाहिँ नर्मल बच्चाहरूलाई हार्म गर्दैन। इन्क्लुसिभ एजुकेसनले हार्म गर्दैन, अटिस्टिक बच्चाहरूलाई फाइदा गर्छ। ल हस्, थ्याङ्क यू सो मच। यति लामो समय हजुरले चाहिँ यहाँ यसरी डिस्कसन हामीले गऱ्यौँ होइन, अनि यति धेरै टाइम दिनुभयो हजुरले होइन। अब हजुरलाई धेरै धेरै धन्यवाद। सायद यो डिस्कसनबाट मान्छेहरूले चाहिँ अटिजमको बारेमा धेरै कुरा सायद बुझ्नुभयो होला होइन। अब जसले सुन्नुभएको थियो वर्ड मात्रै सुन्नुभएको थियो, अब इन डिटेलमा उहाँहरूले थाहा पाउने उहाँहरूले मौका पाउनुभयो होला। इभन म आफैले पनि धेरै कुरा हजुरबाट सिक्न पाएँ होइन। अब अटिजमको विषयमा यसरी आएर भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू डक्टर जीवन, बोलाइदिनु भयो। हजुरलाई चाहिँ ओभरअल यो पोडकास्टको एक्सपिरियन्स कस्तो लाग्यो? पोडकास्ट रमाइलो भयो, गफ गऱ्यो, चिया खाइयो। हस्, थ्याङ्क यू सो मच। अब अर्को पनि कुनै टपिक त्यस्तो भयो भने होइन म हजुरलाई डेफिनेटली बोलाउँछु अनि यसरी नै मजासँग कुरा गरौँ। हस्, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू।